certified business as trainer and enterprise coach mentor. Most recently, he served as a general manager of Lead International Private Limited, and he has had experience of working in both the private and development sectors. Mr. Gurung's experience ranges from coaching, training, designing tailor-made training for grassroots entrepreneurs, Persian and non-Persian youth and corporate leaders of Nepal. He has worked in management turnaround projects of some of the renowned private sector businesses. His core area of expertise is management, leadership, team building, and operations. We are so thankful for your gracious presence, Mr. Dilip Gurung, sir, and I would like to hand over the rest of the floor to you as a today's moderator and signing off from the session. Thank you. Dilip, sir, floor is yours now. Namaste. Wonderful. आज म यो हजुरहरुको युथ इन पोलिटिक्स इन नेपाल इट्स अ मोडरेटेड डिस्कसन यसमा चाहिँ हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरु आइसक्नु भएको छ यसमा माननीय रामकुमारी झाँक्रीजी नेपाल कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ भने श्री प्रदीप सदस्य यहाँहरुलाई स्वागत गर्दै गर्दाखेरि चाहिँ नेपालमा 7 दशकमा 6 वटा विभिन्न राजनीतिक व्यवस्थाहरुको लागि ठूलठूलो आन्दोलनहरु भए र पछिल्लो 62-63 को आन्दोलनमा चाहिँ अग्रपंक्तिमा अग्रमोर्चामा रहनु भएको दुवै श्रद्धेय व्यक्तित्वहरु चाहिँ आज हामीसँग हुनुहुन्छ प्रदीप पौडेल ज्यू माननीय रामकुमारी झाँक्री ज्यू चाहिँ यो 62-63 को आन्दोलनमा अग्रपंक्तिमै उहाँको विभिन्न तस्बिरहरु पनि मिडियाहरुमा सार्वजनिक भएको थियो साथसाथै चाहिँ रामकुमारी झाँक्री ज्यू चाहिँ यस्ता संघीय सांसद पनि हुँदै गर्दाको उहाँको लामो अनुभव पनि होला यति भन्दै माननीय रामकुमारी झाँक्री ज्यू चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट अहिले पार्लियामेन्टेरियन हुनुहुन्छ उहाँ चाहिँ अर्थ समितिमा सदस्य पनि हुनुहुन्छ नेपालको पहिलो महिला निर्वाचित विद्यार्थी संगठनमा उहाँ अध्यक्षको रूपमा पनि हुनुहुन्थ्यो भने श्री प्रदीप पौडेल ज्यू चाहिँ 13औं महाधिवेशनबाट केन्द्रीय सदस्य हुनुहुन्छ ईस्वी सम्वत 2007 देखि 2012 सम्म नेपाल विद्यार्थी संघको सभापति केन्द्रीय सभापति पनि हुनुहुन्थ्यो यति भन्दै अगाडि सुरु गर्नको लागि चाहिँ मैले हाम्रो विशेष आदरणीय व्यक्तित्वहरुबाट अगाडि बढ्नको लागि मैले तयारी गरे हजुरहरु ठीक हुनुहुन्छ नि है हाम्रो रामकुमार माननीय ज्यू र प्रदीप पौडेल ज्यू आइसक्नु भएको छ नि है अहिले सुरु गर्दाखेरि चाहिँ त्यतिखेर 62-63 को आन्दोलनमा तपाईहरुले जुन भूमिका निर्वाह गर्नु भएको थियो र अहिले पछिल्लो समयमा चाहिँ नेपालमा युवा राजनीति विद्यार्थी राजनीतिमा एक किसिमको जुन खालको डिस्कोर्स सुरु भएको छ त्यसलाई कसरी हेर्नु भएको छ यहाँहरुले विशेष गरी चाहिँ तपाईहरुको पालोमा भएको जुन किसिमको मुभमेन्टहरु हुने गर्थ्यो र अहिलेको मुभमेन्टहरुमा चाहिँ हजुरहरुले कस्तो खालको फरक कुराहरु पाउनु भएको छ र त्यतिखेरमा तपाईहरुले गर्नु भएको मुभमेन्टमा के ऐतिहासिक कुराहरुको पनि अलिकति चर्चा गरिदिनु हुनलाई चाहिँ मैले सुरुमा चाहिँ हाम्रो माननीय रामकुमारी झाँक्रीलाई अनुरोध गरे धन्यवाद दिलीप भाइ यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मोडरेट गरिरहनु भएका दिलीपजी तपाईलाई पनि धेरै धन्यवाद त्यसैगरी मेरा मित्र प्रदीपजी र यहाँ सहभागी थुप्रै साथीहरु हुनुहुन्छ मित्रहरु हुनुहुन्छ करिब 49 जनाको संख्यामा यहाँहरु सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु र आज यो 5औं संविधान दिवस पनि हो यसको हार्दिक शुभकामना पनि व्यक्त गर्छु दिलीपजीले ब्याकग्राउन्डमा केही पृष्ठभूमिमा ऐतिहासिक पुराना दिनका कुराहरुको बारेमा अलिकति स्मृति कुरा गर्नु भयो आज संविधान दिवस भएको कारणले पनि एकपटक चर्चा गर्नु ठिकै हुन्छ जस्तो लाग्छ मलाई पनि अनि आयोजक साथीहरुले यो कार्यक्रम त लामो 17, 18, 19 तारिखदेखि गरिरहनु भएको छ मैले हेरी फलो पनि गरिरहेको थिएँ धेरै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर युथ साथीहरुलाई इन्गेज गर्नुभयो यसको लागि यहाँहरुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु
आजको दिनसम्म आउने कुराका लागि नेपालको यो परिवर्तनको आन्दोलनमा युवाहरू कहाँ थिए भन्ने सन्दर्भमा मूलतः यो पुस्ताको विषय चाहिँ तत्कालीन समयसँग सम्बन्धित हुँदो रहेछ। एउटा समयमा नेपालमा करिब हरेक 10 वर्षमा नयाँ खालको एउटा जनशक्ति, एउटा नयाँ ब्लड त्यो समाजलाई एकदम प्रभावित गर्ने हिसाबले नै देखा पर्ने र त्यसले कुनै न कुनै तरङ्ग छोडेको इतिहास चाहिँ छ र त्यही तरङ्गले, त्यही युवा पुस्ताले परिवर्तनको बागडोर पनि समातेको हो भन्ने लाग्छ मलाई। हरेक 10-10 वर्षमा सानातिना घच्चामच्चा पनि भइरहेका छन् यो 70 वर्षको इतिहासमा। 70 भन्दा पनि अझ धेरै, करिब 80 वर्ष। 1997 मा 4 जना शहीदलाई राणा साई विरोधी आन्दोलनमा झुन्डाएर मारिएको थियो। त्यो 1997 लाई स्मरण गर्दा आज 2077 मा करिब यो 8 दशक करिब 87 वर्षको इतिहास हामीले लिखत नेपालको परिवर्तनमा युवाहरूले खेलेको भूमिकालाई त्यहाँनिर पनि हामीले लिङ्क गरेर हेर्न सकिँदो रहेछ र प्रत्येक परिवर्तनमा युवाहरूको उल्लेख्य सहभागिता हुने र संरचनागत परिवर्तन पछाडि युवाहरूले संरचनामा आफ्नो उपस्थितिलाई कसरी देखाए र त्यो प्रभावकारी थियो कि थिएन भन्ने कुरा हाम्रो पुस्तामा आइपुग्दा चाहिँ यो अलिकति टफ, अलिकति अप्ठ्यारो, अलिकति डरलाग्दो जस्तो पनि बन्यो। किनभने 7 सालको क्रान्तिका कुनै न कुनै हिसाबले त्यो परिवर्तनमा लागेको पुस्ता र हिजो 62-63 सँगमा हामी सँगसँगै लड्दै गर्दा 3-4 पुस्ता लड्दै थियौँ र संरचनागत हिसाबले हामी सबै लडेर पनि ल्यायौँ। तर परिवर्तन पछाडिको अवस्था अलिकति थोरै भए पनि हामीलाई त्यति चित्त नबुझ्दो नै भइरहेको छ। किनभने आज संविधानमै पनि हामीले धेरै कुराहरू लेख्यौँ र संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि मूलतः व्यक्तिभन्दा ज्यादा व्यक्तिहरूको समूह, दलद्वारा प्रतिनिधित्व गर्ने सरकारले नै संविधानमा प्राप्त गरेका उपलब्धि अथवा परिवर्तन र आन्दोलनले दिएका उपलब्धिहरूलाई यसले कार्यान्वयन गर्ने हो। यो कुरामा मलाई आज बिहानैदेखि म धेरैवटा उसमा रेडियोहरूमा, टिभीहरूमा बाइट पनि दिइरहेको छु। सबैले के भनिरहनुहुन्छ भने संविधानमा त ल्यायौँ 5 वर्षमा खै त कार्यान्वयन भएको, के भयो त परिवर्तन? रिपिटेडली यही प्रश्न सोधिरहेको भएर म साथीहरूलाई पनि यही कुरा भन्छु, किन परिवर्तन भएन भन्ने कुरा। संविधान आफैमा हामीले एउटा युगको परिवर्तन पछाडि अर्को युगमा जानको लागि, एउटा समाज व्यवस्थाबाट अर्को समाज व्यवस्थामा रूपान्तरण गर्नको लागि हामी कसरी जानेछौँ, त्यो व्यवस्था बदल्यौँ, त्यसलाई त्यहीँ सक्यौँ र नयाँ कसरी सुरुवात गर्छौँ भनेर भनिएको कमिटमेन्ट हो त्यो संविधान भनेको, र जसलाई राज्यको मूल कानुन भनियो सबैले त्यसलाई स्वीकारे र बाध्यकारी भयो र संविधान सबैले मान्नुपर्छ भन्ने एउटा मूल्य पनि भन्यौँ। कार्यक्रमको प्रारम्भमा हामीले नेसनल एन्थम बजाएर सुरु गऱ्यौँ। संविधानको प्रस्तावनामै भएको कुरा उद्घोषक मित्रले पढेर सुनाउँदै गर्दाखेरि पनि मलाई त्यतातिर अलिकति मैले त्यो पनि स्मृतिमा ताजा भएर आयो। यो सबै कुराले के भयो भने संविधानले अधिकार दियो, व्यक्ति र संस्थाका अधिकारहरूलाई त्यसले एक्सपान्सन, त्यसले विस्तृतीकरण पनि गरेको छ। अनि त्यही संविधानले कतिपय सेक्टरका अधिकारलाई सङ्कुचन पनि गरेको छ। अनि त्यसले नागरिकका अधिकारलाई मौलिक हकको हिसाबले पनि ग्यारेन्टी गरेको छ र सँगसँगै राज्यको नीति निर्देशक सिद्धान्तको आधारमा यो सिद्धान्तलाई अवलम्बन गरेर जनताको नागरिक जीवनलाई रूपान्तरित गर्ने कमिटमेन्ट पनि गरेको छ। अनि शासकीय स्वरूपको कुरा गर्छ र शासकीय स्वरूपमा शासन व्यवस्था सञ्चालन गर्नको लागि शक्तिको बाँडफाँड कसरी गर्ने, स्रोतको बाँडफाँड कसरी गर्ने र त्यो बाँडफाँड गरिसकेपछि कानुनत बाँकी जसले 3 तहको सरकार भन्ने अभ्यास गरेका छौँ, यिनले कसरी काम गर्ने भन्ने कुरा पनि हामीले संविधानमै लेख्यौँ। त्यसै गरी हामीले के पनि गर्यौँ भने संविधानको अनुसूचीहरूमा हामीले कसले के गर्ने भन्ने कुरा त्यो पनि विस्तृत व्यवस्था गर्यौँ र कयौँ कानुनमा मात्रै, ऐनमा मात्रै लेखेर ल्याउँदा हुने चिजहरूलाई पनि हामी संविधानमा रिफ्लेक्ट गरेर आयौँ। किनकि संविधान जनताको सहभागिताबाट बनाउनु पर्छ भन्ने जनआवाज 7 दशकदेखि उठ्दै आएको विषय थियो र संविधानमा जनताले आफ्नो स्वामित्व चाहिरहेका थिए। त्यही कारणले मेरो कुरा पर्यो कि परेन भनेर समूहगत चासो हुने, क्षेत्रगत चासो हुने
कुरा स्वाभाविक वर्गको हिसाबले चासो हुने कुरा स्वाभाविक थियो। त्यहाँ मजदुरले आफ्नो कुराको त्यहाँ प्रतिनिधित्व भयो कि भएन भन्ने चाहन्थे, किसानले त्यो चाहन्थे, विभिन्न सामाजिक अभियन्ताहरूले त्यो चाहन्थे, इभन महिलाहरूले चाहन्थे, पुरुषले चाहन्थे। त्यसै गरी तेस्रो लिङ्गीहरू अथवा विशेष लैङ्गिक पहिचान भएको सेक्टरले आफ्नो पहिचानको विषय संविधानमा छ कि छैन भनेर त्यहाँ खोज्थे। त्यही कारणले हामीले धेरै विषयहरू त्यहाँ हाल्यौँ। तर सबै कुरा अधिकार त्यहाँ हालिसके पछाडि संविधानले व्यक्ति या सरकार या संस्था या राज्यको अङ्गलाई त्यसले विवेक, बुद्धि, क्षमता, क्यापासिटी, ऱ्यासनालिटी त्यो त संविधानले दिने कुरा होइन। त्यो त कसले गर्ने हो भन्दा त मान्छेले गर्ने कुरा हो। ती मान्छे को हुन् त भन्दा जो राज्य सञ्चालन गर्छन्। राज्य कसले सञ्चालन गर्छ? विभिन्न दलमा आबद्ध भएका मान्छेले। र ती दलमा आबद्ध भएका मान्छेले नै दलहरूको नेतृत्व गरेको कारणले अनि यी सबै चिजको कार्यान्वयन गर्ने अभिभावक अन्तिमत मान्छे हो। ती को मान्छे भन्दा विभिन्न राजनीतिक दलमा जो जनताबाट पुनः निर्वाचित भएर आएका छन्, तिनीहरूले कार्यान्वयन गर्ने हो। संविधान बनेपछि पनि हामीले यो क्षमता आर्जन किन गरेनौँ भन्दा हाम्रा दलहरूमा भएको नेतृत्वलाई यो संविधानमा भएका अधिकारहरू, जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्ने बाटोतर्फ उद्वेलित गर्न, प्रेरित गर्न, बाध्य गर्नको लागि हामीले छुट्टै मेकानिजम पनि आखिर केही प्रेसर ग्रुप चाहिने थियो कि थिएन थाहा छैन, त्यो पनि गरेनौँ। त्यसकारण कार्यान्वयन गर्ने मामला त व्यक्तिले रहेछ नि त, मान्छेले रहेछ। जब मान्छेले त्यसका लागि तत्पर भएन भने त कार्यान्वयन हुँदैन। संविधान आफैमा उसले त एउटा मार्गदर्शन हो। त्यसलाई त्यो मार्गदर्शनमा हिँड्ने कुरा त मान्छेको हो नि त, हाम्रो हो, दलको हो, सरकारको हो। अनि हामी कहाँ चुक्यौँ भनेर प्रश्न गर्दै गर्दा 62-63 त हामी एजेन्डा सेटिङमै हामी अग्रमोर्चामा थियौँ। किनभने दलहरूले गणतन्त्रको नारा नलाउँदासम्म अथवा हामी कहाँ पुग्छौँ डेस्टिनेसन तय नगर्दासम्म हामीले धेरै कुरा दबाब दिँदै थियौँ। जब विभिन्न राजनीतिक पार्टीहरूले साझा मुद्दा बनाएर जनआन्दोलनमा गयौँ, त्यसपछि हामीले जित्ने अवस्था आयो र 7 सालदेखि उठेका विषयहरू र सामाजिक मुद्दा, सामाजिक समस्याहरूलाई सम्बोधन गर्ने, 10 वर्षको सशस्त्र द्वन्द्वलाई, युद्धलाई अन्त्य गर्ने र शान्ति प्रक्रियाको माध्यमबाट सामाजिक रूपान्तरणका अभियानहरू पुरा गर्ने भन्ने यो दायित्वतर्फ हामी अगाडि बढेका थियौँ। अहिले चाहिँ श्री प्रदीप पौडेलज्यूको पनि यो विभिन्न उहाँले कुरा गर्नु भएको नेपालमा चाहिँ हामीले 62-63 बसेर 7 दशकमा एउटा संविधान जनताले नै संविधान निर्माण गर्नुपर्छ भन्ने हिसाबमा निर्माण गर्यौँ। निर्माण गर्दै गर्दाखेरि चाहिँ संविधान सबै राम्रै त इम्प्लिमेन्टेसनमा ठुलो चुनौती देख्दैछौँ है हामी। अहिले डेलिभर गर्ने बेलामा जब मान्छेले बनाएको, जनताले बनाएको संविधान डेलिभर गर्ने बेलामा चाहिँ एक किसिमको समस्या छ। फन्डामेन्टल राइट्स र सेग्रिगेसन अफ पावरमा अलिकति धेरै समस्या देखिन्छ भन्ने कुराहरू अहिले उहाँले गरिदिनु भयो। सो श्री प्रदीप पौडेलज्यूबाट पनि यही किसिमको जस्तो 2062-63 हजुरहरू अग्रपङ्क्तिमा हुँदै गर्दा र अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यतिखेरको युवा राजनीति कस्तो थियो र अहिले हजुरहरूले हेर्दै गर्दाखेरि चाहिँ अहिलेको युवा विद्यार्थी राजनीतिलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ भन्ने कुरामा चाहिँ हजुरले राख्दिनु हुनलाई मैले अनुरोध गरेँ श्री प्रदीप पौडेलज्यूलाई। धन्यवाद दिलीपजी। यो कार्यक्रम मलाई लाग्छ अमेरिकी दूतावासको संयोजनमा यो निरन्तर रूपमा भइरहेको छ। युवा साथीहरूसँग अन्तर्क्रिया गर्ने यो मौका प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज जुन नेपाली राजनीतिमा युवाहरूको सहभागिताको सन्दर्भसँग जोडेर यो हामीले इन्ट्रेक्सन गरिरहेका छौँ। दिलीपजीले राख्नुभएको सवालसँग जोडिएर भन्नुपर्दा आज र त्यति बेला तुलना गर्ने सन्दर्भसँग मेरो आफ्नो अनुभवको आधारमा मलाई के लाग्छ भने त्यो बेला हामी आफै पनि रामकुमारी झाँक्रीजी हामीहरू पनि विद्यार्थी सङ्गठनको नेतृत्व तहमा थियौँ। हामी अध्यक्ष त भइसकेका थिएनौँ, तर चाहिँ नेतृत्व तहमा भएको अवस्था थियो। त्यो बेलामा अब तत्कालीन राजा ज्ञानेन्द्रले शासन लिएको अवस्था थियो र देशमा धेरै समस्याहरू थिए। बेरोजगारीको समस्या थियो, गरिबीको समस्या थियो हैन। मुलुकमा चाहिँ सबै हिसाबबाट एकदमै धेरै निराशा बढिरहेको थियो। एकातिर माओवादी जनयुद्ध चलिरहेको थियो, एकदमै हिंसात्मक गतिविधि बढी हुने
त्यस्ता समाचारहरू धेरै आउने अवस्था थियो। मान्छेहरू देशैभित्र शरणार्थी बन्नुपर्ने अवस्थामा थिए। कुनै उद्योग धन्दा कल कारखाना केही पनि खोल्ने अवस्था थिएन। नयाँ सृजनात्मक कामहरू केही भएको स्थिति थिएन। 47 सालमा ल्याएको बहुदल त्यो बेलामा चाहिँ सङ्कटमा परेको थियो। त्यो संविधान खारेजी जस्तै भइसकेको थियो। त्यसैले त्यो निरङ्कुश शासकले शासन सञ्चालन गरिरहेको स्थिति थियो। अब त्यो बेलामा विद्यार्थी आन्दोलन आजभन्दा धेरै सशक्त थियो। वास्तवमा नेपालमा विद्यार्थी आन्दोलनको पहिचान भनेकै प्रतिपक्षीय भूमिका को पहिचान हो। अब त्यो प्रतिपक्षीय भूमिकाको चरित्र बोकेको विद्यार्थी आन्दोलन आजभन्दा त्यो बेलामा धेरै सशक्त थियो। आज चाहिँ मलाई त्यो चरित्र विद्यार्थी आन्दोलनले कायम गरेको जस्तो लाग्दैन। हामी त्यही चरित्र बोकेको विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेका थियौँ र विद्यार्थी सङ्गठनका नेतृत्व गर्ने हामीहरू जस्ता जो युवा थियौँ, हामीहरू भित्र त्यत्रो धेरै अन्तर्विरोध पनि थिएन। हामी चाहिँ प्रगतिशील राजनीतिका लागि, नेपालमा शैक्षिक सुधारका लागि, भूमि मान्छेलाई उकास्नका लागि, गरिब र विपन्न समुदायको पक्षमा राज्य हुनुपर्छ भन्ने मान्यता स्थापित गर्नका लागि र तत्कालीन सबै समस्याहरू समाधान गर्नका लागि गणतन्त्रको बाटोमा जानुपर्छ भन्ने कुरामा हामी सहमत थियौँ। गणतान्त्रिक मुद्दालाई उठाउने सन्दर्भमा जस्तै मेरो मातृ पार्टी नेपाली कङ्ग्रेसले संवैधानिक राजतन्त्रलाई स्वीकारेको स्थिति थियो। हामी विद्यार्थी सङ्गठनमा बसेर हाम्रो मातृ पार्टीलाई त्यो परिस्थितिबाट परिवर्तन गराउन खोजिरहेका थियौँ। गणतन्त्रको आन्दोलन अगाडि बढाउनका निम्ति हामी विद्यार्थी सङ्गठनका बिचमा सहकारी गरिरहेका थियौँ। राजतन्त्रको सान्दर्भिकताका सन्दर्भमा हामीले देशैभरि बहस चलायौँ। हामीले चाहिँ कतिपय जनमत सङ्ग्रह पनि चाहिँ चाबेलको पशुपति क्याम्पसमा कुन्दन काफ्लेको नेतृत्वमा हामी विद्यार्थी सङ्गठनहरूबाटै त्यस्तो कामहरू भयो। त्यसैले धेरै युवा साथीहरू त्यो मुभमेन्टमा सहभागी भएको अवस्था थियो। हामी चाहिँ यो आन्दोलन सक्रिय बनाउँछौँ र एक दिन नेपालमा गणतन्त्र आउँछ, लोकतान्त्रिक गणतन्त्र आउँछ। त्यो गणतन्त्रले नेपालका तमाम समस्याहरूलाई हल गर्छ, नेपाली युवाका तमाम समस्याहरूलाई हल गर्छ। राज्य पारदर्शी हुन्छ, राज्य भ्रष्टाचार रहित हुन्छ, राज्यको यो एकाउन्टेबिलिटी देखिने अवस्था हुन्छ हैन। राज्य एउटा विकासको प्रक्रियामा अगाडि बढ्छ, राज्यले समृद्धि हासिल गर्छ, रोजगारी यहीँ देशैभित्र प्राप्त गर्ने स्थिति हुन्छ भन्ने हाम्रो बुझाइ थियो। र एउटा एकदमै ठुलो आशा राखेर, एउटा उज्जवल भविष्यको आशा बोकेर हामीले त्यो आन्दोलन गरिरहेका थियौँ। हाम्रा टाउका धेरै पटक फुटे। रामकुमारीजी, मनै पनि, अरू धेरै विद्यार्थी नेताहरू हुनुहुन्छ त्यो बेलामा। हामीले अग्रपङ्क्तिमा आफूलाई एकदम जोखिममा राखेर सङ्घर्ष गऱ्यौँ। हामीलाई सामाजिक मान्यता पनि एकदमै प्राप्त थियो। हामीलाई चाहिँ आन्दोलन गर्ने विद्यार्थी हुने यिनीहरू भनेर समाजले चिन्ने गर्थ्यो। कतिपय ठाउँमा टेलिफोन गर्न जाँदा हामीले पैसा तिर्न खोज्दा तपाईँको पैसा हामी लिँदैनौँ भन्थ्यौँ। कतिपय ठाउँमा चिया खान जाँदा आज हामी तपाईँलाई चिया खुवाउँछौँ भनेर त्यस्ता थुप्रै मान्छेहरू भेटिन्थ्यो। सोसाइटीले हामीलाई एकदमै धेरै सम्मान गर्ने गर्थ्यो, हामीलाई एप्रिसिएट गरेको स्थिति थियो। हामीलाई त्यो कुराले एकदमै धेरै उत्साहित बनाउँथ्यो र हामी निर्धक्कसँग विषयहरू राख्न सक्थ्यौँ। एउटा युवाले उज्जवल भविष्यको परिकल्पना गरेर आम युवालाई, जनसमुदायलाई ललकारिरहेको थियो कि आन्दोलनमा आउनुहोस्, आग्रह गरिरहेको थियो। मतलब राजा त्यति बेलाको निरङ्कुश शासकहरूलाई ललकारिरहेको थियो, चुनौती दिइरहेको थियो। हामी हाम्रो शासन गर्न आफै योग्य छौँ, सक्षम छौँ, हामीलाई नायक चाहिँदैन, हामीलाई भगवानले हाम्रो नेतृत्व गर्ने मान्छे पठाइदिन जरुरी छैन। नेपाली समाज आफ्नो नेतृत्व आफै छनौट गर्न तयार छ, सक्षम छ। त्यो ढङ्गबाट हामीले आफूलाई प्रस्तुत गरिरहेका थियौँ। त्यो बेलामा हाम्रो जमिन नैतिकतामा आधारित थियो, एउटा परिवर्तनको मुद्दामा आधारित थियो। हाम्रा बिचमा एकदमै ठुलो एकता थियो। विद्यार्थी आन्दोलन एकदमै मर्यादित थियो, एकताबद्ध थियो र हामी आफै पनि आजको उमेरभन्दा धेरै कम उमेरका थियौँ। हामीले अरू युवालाई आह्वान गर्न धेरै सजिलो थियो। त्यसभन्दा पछाडि आन्दोलनले एउटा सफलता हासिल गर्यो। संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन, पहिलो निर्वाचन भयो। त्यो संविधान सभाले संविधान दिन सकेन। फेरि अर्को संविधान सभाको निर्वाचन भयो। आज हामीले संविधान प्राप्त गरेको स्थिति छ। संविधान प्राप्त गर्नुभन्दा अगाडि जुन सङ्क्रमणकालीन अवस्था थियो, त्यो बेलामा
समृद्धिको यात्रा किन अगाडि बढेन भन्दा नेतृत्वले संविधान हामीले ल्याउन सकेका छैनौँ, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले संस्थागत गर्न सकेका छैनौँ, गणतन्त्रलाई संस्थागत गर्न सकेका छैनौँ, लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्न सकेका छैनौँ। त्यसैले यो सबै कुरा संस्थागत भइसकेपछि हामी समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ। राजनीतिक शासन व्यवस्थालाई सुनिश्चित बनाइसकेपछि अरू विषयमा हामी अगाडि बढ्नेछौँ भनेर हामीले हाम्रो नेतृत्वले यस बिचमा भन्यो। नेपाली जनता पर्खिएर बसे, संविधान नआएर हो सबै भएको, संविधान आइसकेपछि सबै कुरा सकारात्मक ढङ्गले अगाडि बढ्छ भन्ने हामी सबैको अपेक्षा आशा थियो। निर्वाचन पनि भयो, संविधान पनि आयो, निर्वाचन पनि भयो। फेरि निर्वाचनमा यस्तो भयो, मान्छेहरूले के भन्ने गर्छन् भने यो चाहिँ समावेशी संसदीय व्यवस्था हो, सुधारिएको संसदीय व्यवस्था। यो व्यवस्थाभित्र कसैको पनि बहुमत आउँदैन भनेर मान्छेहरू यो व्यवस्थाको आलोचना गर्ने गर्छन्। यो मिलिजुली सरकार बन्ने हो, फेरि भागबण्डा हुन्छ, देशले स्थिरता पाउँदैन भनेर मान्छेहरू भन्ने गर्छन्। निर्वाचनमा के भयो भने एउटै पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गर्ने स्थिति बन्यो। नेपालको राजनीतिमा आजसम्म यति बलियो पार्टी, जनताको समर्थन प्राप्त गरेको यति बलियो पार्टी बनेको छैन, जसले 48% मत प्राप्त गरेको छ। बीपी कोइरालाले काङ्ग्रेसको नेतृत्व गर्दा 2015 सालमा जम्मा 37% मत मात्रै काङ्ग्रेसले प्राप्त गरेको थियो। देशमा मिड एजका, यो एभरेज एजका मान्छेहरू धेरै छन्। आज हाम्रो 23 वर्ष उमेर समूहका मान्छे 50% भन्दा बढी छन् भनेको यो देशको पुँजी हो। हामी यति धेरै सम्पन्न छौँ, यो देशको रिसोर्स हो। तपाईँ जापानमा जानुभयो भने त्यहाँ 60 वर्षभन्दा माथिका मान्छेहरू बहुसङ्ख्यक छन्। तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीमा जानुभयो भने त्यस्तै हालत छ। यति धेरै प्रचुर युवा जनसङ्ख्या भएको त हाम्रो देश मात्रै हो। चीनमा पनि यति धेरै छैन, भारतमा पनि यति धेरै छैन। हाम्रो देशमा यति ठुलो सम्भावना छ। 2/3 को सरकार छ। 7वटा प्रदेश मध्येको 6वटा प्रदेश एउटै पार्टीले जितेको छ। 753 पालिका मध्येमा 2/3 पालिकाहरूमा एउटै पार्टीको सरकार छ स्थानीय तहमा। त्यसैले एउटै पार्टीले निर्वाध ढङ्गबाट नेतृत्व गर्न पाइरहेको अहिलेको अवस्थामा हामीले हिजो जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा मुताबिक काम हुन सकेन। अनि मैले टेकिरहेको जमिन, हिजो मेरो उमेर कम थियो होला, आज त्यसको भन्दा त्यो समयको भन्दा मेरो उमेर धेरै बढी छ, तर मान्छे त म उही हुँ। मैले टेकिरहेको जमिन हल्लिएको छ। हिजो तैँले यसो भनेको थिइस्, खै त? मान्छेहरूले मलाई प्रश्न गर्न थालेको छ। सबै कुरा भयो, तिमीहरू नेतृत्वमा नि गयो, तिमीहरूले गरेको आन्दोलनमा जनता सहभागी भयो, त्यो सफल पनि भयो, तर तिमीहरूले हिजो उद्घोष गरेका कुराहरू आज प्राप्त भइरहेको छैन। काम ढिलो हुन सक्छ, परिवर्तन छिटो हुँदैन, अपेक्षा बढी गरिएको हुन सक्छ, त्यो कुरा स्वीकार्न सकिन्छ। तर सुरुवात त हुनु पर्यो नि। सुरुवातै भएन। अझ भन्दा चाहिँ प्रवृत्तिसम्म पनि बदलिएन। हिजो राजतन्त्रात्मक देश थियो, आज गणतन्त्रात्मक देश छ। नयाँ संविधानले हाम्रा धेरै मूल्य र मान्यताहरूलाई संस्थागत गरेको छ। हामी धेरै पक्षमा अधिकार सम्पन्न भएका छौँ। यो संविधानले नेपालमा भएका कुनै पनि जातिलाई नचिनेको छैन। यो संविधानले बहुजातीय अधिकारलाई सुरक्षित गरेको छ। यो संविधानले बहुसांस्कृतिक अधिकारलाई सुरक्षित गरेको छ। यो संविधानले बहुधार्मिक अधिकारलाई सुरक्षित गरेको छ। यो संविधानले भूमि मान्छेलाई पनि राज्यको नीति निर्माण तहमा ल्याउने भनेर व्यवस्था गरेको छ। समावेशी समानुपातिक प्रतिनिधित्व भनेको भूमि मान्छेलाई ल्याउने व्यवस्था हो। भनेको गरिब विपन्न समुदायलाई अथवा शिक्षाको दृष्टिकोणबाट पछाडि परेको समुदायलाई त्यहाँ ल्याउने भनेर यो व्यवस्था गरिएको। तर संविधानको जे आशय हो, प्र्याक्टिसमा जाँदा त्यो आशय ठिक अपोजिट ढङ्गबाट प्रयोग भइरहेको छ। आज सबै कुरामा पैसाले काम गर्ने स्थिति छ। निर्वाचनमा टिकट कसले पाउँछ भने जोसँग सबैभन्दा बढी पैसा छ। मेरै पार्टीको नेताहरूले टिकट दिने बेलामा छलफल गर्नुहुन्छ, फलानु त मेरै बेलाको हो, मैले जति नै दुःख गरेको छ, म यत्रो ठुलो नेता भएँ,
त्यसलाई एउटा टिकटसम्म त दिनुपर्ने हो, तर त्यससँग पैसै छैन, कसरी चुनाव लड्छ? त्यसो भएर उसको ठाउँमा अर्को पैसा भएको मान्छे खोजिन्छ। सबै पैसाले किनिने भएपछि निष्ठा त बाँकी नै रहँदैन, इमान्दारिता बाँकी नै रहँदैन। हाम्रो नेताहरूले समानुपातिक समावेशी प्रतिनिधित्व गर्दा तलको भुइँ मान्छेलाई ल्याउनु भएको छैन, धनी मान्छेलाई ल्याउनु भएको छ। नेपालको संविधानले त्यो आशय प्रकट गरेको होइन। नेपालको संविधानले राजनीति गर्ने मान्छेहरू नेताहरूको ठाटबाट यस्तो हुनुपर्छ भनेर भनेको छैन। राष्ट्रपति साँगुरो ठाउँमा बस्नु हुँदैन भनेको छैन, सामान्य गाडी चढ्नु हुँदैन भनेको छैन। नेपाली जनताको स्तर कस्तो छ त्यसको आधारमा नेतृत्वले सुविधा लिनुपर्छ। यसले के देखियो भने प्रवृत्ति नबदलिएको ठहरियो। सबै कुरा हामीले बदल्यौं तर प्रवृत्ति बदल्न सकेन। अनि मजस्तालाई के लाग्छ, रामकुमारीजीलाई पनि यो लाग्छ होला, यहाँ उपस्थित हुनुभएका थुप्रै युवाहरूलाई पनि यो लाग्छ होला कि हाम्रो सङ्घर्ष अझै बाँकी छ। अझै पनि हामीले खोजेको समाज, हामीले खोजेको शासन, हामीले खोजेको शासक प्रतिनिधि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो प्राप्त गर्नका निम्ति मैभित्र सङ्घर्ष गर्न जरुरी छ। म जहाँ छु त्यही भित्र सङ्घर्ष गर्न जरुरी छ। काङ्ग्रेस पार्टी भित्रै सङ्घर्ष गर्न जरुरी छ। किनभने मैले काङ्ग्रेस पार्टीलाई सच्याउन सकेँ, यहाँ भित्रको फोहोर सफा गर्न सकेँ, मतिर लक्षित भएका प्रश्नहरूलाई निष्क्रिय बनाउन सकेँ भने अरूतिर मैले प्रश्न गर्न सक्छु। आफैमा थुप्रै प्रश्नहरू जीवित राखेर अरूलाई प्रश्न गर्दै गर्दा म डिफेन्सिभ हुन्छु, रक्षात्मक हुन्छु। रक्षात्मक मान्छेले अरूलाई सच्याउन सक्दैन, अरूलाई दबाब दिन सक्दैन। त्यसैले म भित्र जे समस्या छ, मेरो पार्टीभित्र जे समस्या छ त्यसलाई सुधार्नका निम्ति मैले नै पहल गर्नुपर्छ। म सच्चिएँ, म सुध्रिएँ भने मैले दबाब दिएर अरूलाई सच्याउन र सुधार्न सक्छु। हिजोको भूमिका र आजको भूमिकामा ममा त्यति अन्तर छ। हिजो मेरो उमेरका अहिलेका साथीहरू आज मेरो विचारमा यो इन्गेजमेन्टको हिसाबबाट, सहभागिताको हिसाबबाट, एक्टिभिजमको हिसाबबाट हिजोभन्दा बढी युवाहरू आज राजनीतिमा सक्रिय हुनुहुन्छ। त्यसमा दुई मत छैन। किनभने पार्टी पनि धेरै खोलेका छन्। कतिपय पार्टीले युवाहरूलाई लक्षित गरेर आफ्नो पोलिसी अगाडि बढाएका छन्। त्यसकारण सक्रियता आज ज्यादा छ, इन्भल्भमेन्ट आज ज्यादा छ, तर सङ्गठित छैन, छरिएको छ। आजको युवा आन्दोलनलाई सङ्गठित गर्न जरुरी छ। आजको युवा आन्दोलनलाई सङ्गठित गर्न सकियो भने मात्रै हामीले राज्यलाई एकाउन्टेबल बनाउन सक्छौँ, राज्यलाई ट्रान्सप्यारेन्ट बनाउन सक्छौँ, करप्सनलाई घटाउन सक्छौँ, नेतृत्वलाई उत्तरदायी बनाउन सक्छौँ, समृद्धि र विकासलाई अगाडि लिएर जान सक्छौँ। त्यसैले युवा आन्दोलनलाई सङ्गठित गर्ने एउटा परिस्थिति हामीले निर्माण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा पार्टीको जिम्मेवार कार्यकर्ताको हैसियतले मैले के भन्नुपर्छ भने आम नेपाली युवालाई उत्साहित बनाउने गरी काङ्ग्रेसको पोलिसी हामीले बनाउन सक्नुपर्छ। नेपाली युवाहरूको मुद्दालाई हाम्रो एजेन्डाभित्र हामीले समेट्नुपर्छ। आजको राजनीतिको जुन समस्या छ यो निराशा बढाउनका निम्ति मात्रै मैले यो भनेको होइन, तर सुधार गर्ने हो, आशा जगाउने हो भने त पहिला समस्या के हो त पहिचान गर्नु पर्यो। मैले समस्या पहिचान गर्ने सन्दर्भमा मात्रै यति कुरा गरेको, केही हुनै सक्दैन, अगाडि बढ्नै सक्दैन, अब खत्तमै भयो, मैले त्यो भन्न खोजेको होइन। यही संविधानले नेपालमा समृद्धि ल्याउँछ, संविधान समस्या होइन। दिलीपजी के समय सकियो? हजुर, अलिकति समयको पाबन्दीले गर्दाखेरि हजुरले अलिकति समस्या होइन, संघीयता समस्या होइन, गणतन्त्र समस्या होइन, समस्या हाम्रो एटिच्युड समस्या हो, हाम्रो प्रवृत्ति समस्या हो, समस्या नेतृत्वमा भएको खराबी हो। यसलाई सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू। हजुरले भन्दै गर्नुभएको र हजुरको र माननीय ज्यूको जुन 62-63 को आन्दोलनमा जुन हिसाबमा हजुरहरूको कन्ट्रिब्युसन थियो त्यसको लागि चाहिँ हामी दोस्रो पुस्ता अथवा आवामणी पुस्तालाई पनि एक किसिमको हामी आभार छौँ। त्यही भएर एकचोटि सबैजनाले उहाँहरू दुईजनालाई मजाले खुलेर दिल खोलेर ताली बजाइदिउँ है। उहाँहरूले जुन कन्ट्रिब्युसन गर्नुभयो नेपालमा सङ्घीय गणतन्त्र ल्याउन
यो भन्दै गर्दाखेरि हजुरसँग कुरा गर्दै गर्दा र अघि माननीयसँग कुरा गर्दै गर्दाखेरि चाहिँ अब सबै कुरा आयो, संविधान पनि आयो होइन, लिडरसिप पोजिसनमा पनि छ, सबै कुराहरू भइरहेछ भन्ने हिसाबमा कुरा भयो। तर डेलिभर गर्नेलाई एक किसिमको लिडरसिपको चाहिँ अलिकति अझै पनि खाँचो हो कि कसो नपुग्या हो कि भन्ने कुरामा हामी अलिकति हजुरले त्यसलाई स्ट्रेच गरिदिनु भयो। तर मैले नेपाललाई हेर्दै गर्दाखेरि, नेपालको टाइमलाइनलाई हेर्दै गर्दाखेरि चाहिँ 2007 सालदेखि चाहिँ हरेक 12-13 वर्षमा केही न केही किसिमको एउटा अलिक एउटा किसिमको इन्सिडेन्ट हुन्छ जुनले चाहिँ नेपाललाई हल्लाइदिन्छ होइन। 7 साल पछाडि 17 साल, 17 साल पछाडि 32 साल र 27 साल, 36 साल, त्यसपछि 46 सालको बहुदल, त्यसपछि जनयुद्ध, त्यस पछाडि 62 त्यसको आन्दोलन हेर्दै गर्दाखेरि हरेक 12-13 वर्षमा चाहिँ केही न केही किसिमको राजनीतिक घटना दुर्घटनाहरू भइरहेका छन्। अब ट्याक्क समयको सन्दर्भ हेर्दै गर्दा 12-13 वर्ष भएको छ, 62-63 पछाडि अब पनि केही किसिमको नयाँ चुनौतीहरू हुन्छन् भन्ने त अझै पनि होला। तर यहाँ केही साथीहरूले प्रश्न पनि गर्दै हुनुहुन्छ। यो प्रश्नको लागि चाहिँ हामीले अन्तिमको 15 मिनट जस्तो चाहिँ प्रश्न उत्तरमै फोकस गर्ने हिसाबमा भनेका छौँ होइन। हजुरहरूले के प्रश्न छ भने त्यो पनि राख्दै गर्नु होला। केही प्रश्न चाहिँ कस्तो थियो भने अब नेपालमा चाहिँ युवा राजनीतिज्ञको उमेर चाहिँ कस्तो हो भन्ने हो। त्यस्तो खालको प्रश्नहरू पनि छन्। अब त्यसमा राष्ट्रिय युवा नीतिले डिफाइन गरेको 16 देखि 40 भन्ने त छँदैछ र पनि केही किसिमको उहाँहरूले प्रश्नहरू छ, त्यो हामी पछि अन्तिममा हजुरहरूको प्रश्नलाई पनि त्यसमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ, पूर्ण प्रयास गर्नेछौँ भन्ने। तर कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई लागेको अघि हजुरले नेपालको टाइमलाइनको कुरा गर्दै गर्दा फेरि पनि ठुलै केही भुइँचालो आउने, राजनीतिक भुइँचालो आउने टाइम भयो कि नेपालमा भन्ने पनि छ। तर आज हामी मोरललेस युवा राजनीतिमा चाहिँ फोकस गरिरहेको भएर हजुरहरूले जुन त्यतिखेरको युवा राजनीतिमा जे देख्नुभयो अथवा जे कन्ट्रिब्युसन गर्नुभयो र अहिले जे देख्नु भएको छ त्यसमा चाहिँ एकदमै मुख्य रूपमा प्रमुख रूपमा देख्नुभएको चुनौतीहरू हुन्छ नि। जस्तो अहिलेको पुस्तामा चाहिँ हजुरले भन्नुभएको जस्तो अलिक त्यतिखेर चाहिँ डिसिजन मेकिङ पोजिसनमा हुँदै गर्दा नेपालको मेजर मुभमेन्टहरू चाहिँ लिड गर्थ्यो युवा राजनीतिले होइन। तर अहिलेको कन्टेक्स्टमा हजुरहरूले त्यस्तो देख्नुहुन्छ अथवा अहिलेको कन्टेक्स्टमा हजुरहरूले अहिलेको पुस्तालाई हेर्दै गर्दाखेरि चाहिँ त्यो पुस्ता चाहिँ सबै कुरा इन्गेज हुँदै गर्दाखेरि चाहिँ व्यवस्था बदल्यो, सबै कुरा बदल्यौँ, तर संस्कार र हाम्रो जुन कपासिटी हुन्छ त्यो इन्डिभिजुअल कपासिटी चाहिँ हामीले सुधारेनौँ कि व्यवस्था बदल्यो, सिस्टम बदल्यो, हरेक कुरा बदल्यौँ, तर जुन किसिमको संस्कार बदलिनु पर्ने थियो र जुन किसिमको संस्कार बदलिँदै गर्दाखेरि चाहिँ ह्युमन रिसोर्स अथवा लिडरसिपमा हुनुपर्ने एक किसिमको कम्पिटेन्सी अथवा स्किल्स बढ्नुपर्ने थियो, त्यो चाहिँ एक किसिमले बढेन कि भन्ने मलाई पनि कता लाग्ने यही कुराहरू। त हजुरहरूको विचारमा चाहिँ यो सबै च्यालेन्जेसहरू अथवा चुनौतीहरू हेर्दै गर्दाखेरि अहिलेको युवा राजनीतिमा चाहिँ के देख्नुहुन्छ हजुरहरूले हेर्दै गर्दा? त्यस पछाडिको अर्को चरणमा चाहिँ हामी त्यसो भए के तपाईँहरूले दिनुभएको सुझाव चाहिँ के हो त होइन? के गर्दाखेरि हजुरहरूले त्यसलाई चिरेर अगाडि बढ्नु भएको थियो? कस्तो किसिमको चाहिँ तपाईँहरूसँग कुनै त्यस्तो सेयर गर्न मिल्ने केसेसहरू छ भने त्यो पनि भनिदिनु भयो हुन्छ। सो त्यसमा कुरा अगाडि बढाउनको लागि चाहिँ मैले माननीयज्यूलाई रिक्वेस्ट गरेँ। माननीय रामकुमारी झाँक्रीज्यूलाई मैले रिक्वेस्ट गरेँ आज। थ्याङ्क यू। हजुर ऊ भयो जस्तो छ। म यता अहिले हाम्रो श्री प्रदीप पौडेलज्यूबाट लिँदै गरौँ, त्यस पछाडि उहाँ जोइन हुनुभएछ फेरि उहाँसँग लिन्छु। प्रदीप पौडेलजीको त्यस्तो कस्तो छ यसमा हजुरले देख्नु भएको चुनौतीहरू अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो देख्नु भएको छ भन्ने हिसाबमा? मतलब आजको सन्दर्भ मलाई के लाग्छ भने यो पोलिटिक्सले यो डेलिभर गर्न सकेन। त्यो चाहिँ एउटा त राजनीतिक पार्टीहरू परम्परागत ढङ्गबाट मात्रै चलिरहे होइन, नेतृत्व पनि एउटै पुस्तामा मात्रै सीमित भएको स्थिति छ। अब जस्तै 50 को दशकमा भनौँ न आजभन्दा 25-27 वर्ष अगाडि नेतृत्वमा जो हुनुहुन्थ्यो आज पनि उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूले गर्नुभएको योगदानप्रति हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। एउटा व्यक्तिले नेपाली समाजलाई स्वतन्त्र बनाउनका निम्ति जति योगदान गर्न सक्छ त्यो योगदान उहाँहरूले गर्नुभएको छ। तर त्यो एउटा विषय भयो, नेतृत्वमा रहेर जिम्मेवारीमा रहेर देश र जनतालाई डेलिभर गर्ने सन्दर्भमा चाहिँ हाम्रो नेतृत्व पटक पटक चुकेको देखिन्छ। त्यसकारण त्यो कार्यशैलीको पक्षबाट पनि त्यहाँ कमजोरी देखिन्छ, विषयहरूको पक्षबाट पनि त्यहाँ कमजोरी देखिन्छ। मतलब प्राथमिकता हाम्रो राजनीतिले निर्धारण गर्न सकेन। हाम्रो राजनीतिमा
चाहिँ आजका चुनौतीहरू के हुन्, त्यो चुनौतीको सामना कसरी गर्ने हो भन्ने सन्दर्भमा चाहिँ राम्ररी बहस भइरहेको देखिँदैन। हाम्रा समाजका समस्याहरूलाई केलाएर समाधानको उपायसहित त्यसलाई राजनीतिक मुद्दा बनाएको जस्तो देखिँदैन। त्यसकारणले चाहिँ कसैले विषयहरू उठाउँछ, आन्दोलन हुन्छ, आन्दोलन सफल हुन्छ, आन्दोलन सफल भइसकेपछि त्यो आन्दोलन गर्ने शक्ति सरकारमा पुग्छ अनि त्यो सरकार चाहिँ पहिलेकै सरकारहरू जस्तो हुन्छ। त्यसैले हामीसँग समस्या थाहा पाउने क्षमता छ, समस्या हामीले थाहा पाएको हो, तर समाधानको तरिका चाहिँ हामीले थाहा नपाएको, नजानेको। हाम्रो पोलिटिक्सले समस्या चिनेको तर समाधान दिन नसकेको। त्यसैले समाधान दिन नसक्ने राजनीति लोकप्रिय हुन सक्दैन। आजको मुख्य समस्या त्यो हो भन्ने मलाई लाग्छ। एउटै व्यक्तिहरूले एउटै तरिकाले, एउटै बुझाइले अनि एउटै प्राथमिकताले यो चलिरह्यो। त्यसकारण यसका सबै कुराहरू बदल्न जरुरी छ समय सापेक्ष बनाउनका निम्ति। आज चाहिँ कोभिड पछिको चुनौतीहरू एउटा खालको छ हैन। नेपालमा चाहिँ वैदेशिक रोजगारीको जुन खालको स्थिति थियो अब त्यो पनि घट्ने अवस्था छ। नेपालमै स्वरोजगार खोजेर जसले काम गरिरहेका थिए उनीहरूको रोजगारी पनि गुम्ने स्थिति छ हैन। कोभिडले सबैतिर प्रभाव पारेको छ, हामी कहाँ पनि प्रभाव नपार्ने कुरै भएन। हाम्रो अर्थतन्त्र प्रभावित हुँदैछ, हाम्रा सामाजिक संरचनाहरू प्रभावित हुँदैछन्, हाम्रा मान्यताहरू फेरिँदैछन्। यो परिस्थितिमा त अझ हामी नयाँ ढङ्गबाट जान जरुरी छ। आज चाहिँ तपाईको अब 10-15 वर्षपछि मेरो विचारमा मान्छेको कामै हुँदैन, सबै काम रोबोटले गर्छ अनि बेरोजगारीको स्थिति योभन्दा भयावह भएर जान्छ। अहिलेका बालबालिकाहरूको रोजगारीका निम्ति हामीले कुनै उपाय खोज्न जरुरी छैन? यस्तो खालको च्यालेन्ज चुनौतीहरूलाई सामना गर्ने गरी हाम्रो पोलिटिक्स आएको छ त? यो नआउनुको कारण चाहिँ नेतृत्व यो विषयहरूमा विचार दिन सक्ने योग्य भएन र युवा पुस्ता अथवा पछिल्लो जेनेरेसन चाहिँ पोलिटिक्समा जान रुचि राख्ने भएन। एकजना विद्वानले के भनेका थिए भने कि तिमी रुल गर, शासन गर, नेतृत्व लिन अग्रसर हौ, होइन भने अयोग्यहरूबाट शासित हुन तयार हौ। हामीहरू चाहिँ एकदम अयोग्यबाटै शासित हुन तयार भएको जस्तो देखिन्छ। त्यसकारण यो मलाई लाग्छ संसारमा एकदमै उत्कृष्ट काम गर्ने वैज्ञानिकले 30 वर्ष तलै त्यो काम गरिसकेको थियो। संसारमा क्रान्ति गर्ने क्रान्ति नायकहरूले 30-35 वर्षकै बिचमा क्रान्तिको नेतृत्व गरिसकेका थिए। हामी कहाँ नै पनि मलाई लाग्छ बिपी कोइराला 7 सालमा तपाईको 33-34 वर्षको मात्रै हुनुहुन्थ्यो। मदन भण्डारी उहाँ महासचिव हुँदा त्यही उमेरको हाराहारीमा मात्रै हुनुहुन्थ्यो। अहिले पुष्पकमल दाहाल प्रचण्ड पार्टीको नेतृत्व गर्दा उहाँ 35 वर्षमै उहाँले पार्टीको महासचिव हुनुहुन्थ्यो। आज हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली उप प्रधानमन्त्री उहाँ 51 सालमा हुनुभएको हो। आज कति वर्ष हुनुहुन्छ र कति वर्ष अगाडि उप प्रधानमन्त्री हुनुभएको थियो? मेरो सभापति शेरबहादुर देउवा 49 वर्षमा देशको प्रधानमन्त्री हुनुभएको। हाम्रो राजनीतिमा युवाहरू नआउनु भएको होइन, एकचोटि आउनु भएको युवाहरूले बुढो नभइन्जेलसम्म नछोडिकन बस्नुभयो। त्यो किन भयो भन्दा कसैले पनि कुर्सी अथवा सत्ता मागेर दिँदैन, खोसेर लिन सक्नुपर्छ। पछिल्लो जेनेरेसनले खोसेर लिन सकेन, पछिल्लो जेनेरेसनले अघिल्लो जेनेरेसनलाई च्यालेन्ज गर्न सकेन। यद्यपि अघिल्लो जेनेरेसनले धेरै राम्रो डेलिभर गर्ने क्षमता राखिरहेको थियो। यो चाहिँ के भयो भने राजनीतिसँग युवा नजोडिने, त्यो कम्पिटेन्ट भएर प्रस्तुत नहुने अनि राजनीतिसँग जोडिएर नेतृत्व लिन नसक्ने, नसक्ने होइन, चाहँदा त मलाई लाग्छ सक्ने स्थिति बन्छ। त्यो राजनीतिप्रतिको अरुचिले त्यो खालको परिस्थिति भएको भन्ने मलाई लाग्छ। अहिले त पोलिटिक्समा जेलै बस्नुपर्ने, शासन व्यवस्था ल्याउनका निम्ति लड्नुपर्ने त्यस्तो अवस्था पनि छैन। कुनै राजनीतिक पार्टीसँग जोडिएर समाज परिवर्तनमा सहभागी हुन्छु भन्दा त अहिले सजिलो बाटो छ। अथवा मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूले मुख्य मुद्दाहरूलाई उठाउन नसकिरहेको बेलामा अर्को नयाँ ढङ्गबाट सङ्गठित भएर मुख्य मुद्दाहरूलाई उठाएर नेतृत्वमा जान सक्ने अवसर पनि अहिले प्राप्त भइरहेको छ। त्यसकारणले चाहिँ मलाई लाग्छ आजको सन्दर्भमा चाहिँ युवा जेनेरेसनलाई पार्टीले पनि टाइअप गर्न सकेको छैन। जस्तै नेपाली कांग्रेसको सेन्ट्रल कमिटीमा 40 वर्षभन्दा तलको कोही पनि छैन। मलाई लाग्छ नेकपामा नि त्यही परिस्थिति छ। अब
त्यत्रो ग्याप छ त्यहाँभित्र। मान्छे जुन उमेरको हो त्यही अनुसार सोच्ने गर्छ। यसको मतलब मुख्य पार्टीहरूको मुख्य तहमा, नीति निर्माण तहमा त त्यो उमेरका मान्छेहरूको सोचको प्रतिनिधित्व गर्ने मान्छे नै नभएपछि त त्यो एजेन्डा त त्यहाँ प्रवेशै गर्न सक्दैन। त्यसैले सहभागिताको पक्षबाट पनि युवाहरू राजनीतिको मेन स्ट्रिममा आउने स्थिति बनिरहेको छैन। मलाई लाग्छ नेपालको जनसङ्ख्यामा भोटर्सहरू मध्येमा 18 देखि 40 वर्ष उमेर समूहका मान्छेहरूको सङ्ख्या 50% को हाराहारीमा छ। राजनीतिक दल त चुनाव लड्नुपर्छ, दलले ल्याएको सबैभन्दा बढी भोट त्यही उमेर समूहले दिएको हुन्छ। जसले भोट दिन्छ त्यो उमेर समूहको नेतृत्व चाहिँ त्यो दलले नेतृत्वमा पुग्ने अवस्था चाहिँ बनाएको हुँदैन र पनि ती युवाहरूले ती दलहरूलाई भोट दिइरहन्छन् भने युवाहरूले आफ्नो एजेन्डा नखोजेको हो कि अथवा पार्टीहरूलाई आफ्नो एजेन्डाको सम्बोधन गर्न बाध्य बनाउन नसकेको हो कि? हजुरलाई लाग्यो त्यो प्रमुख चाहिँ त्यही पुस्ता हस्तान्तरण चाहिँ अलिक प्रमुख रूपमै समस्या देखिएको छ युवा राजनीतिको लागि भन्ने बुझेँ मैले। हजुर, मतलब यसमा दिलीपजी मलाई के लाग्छ भने कान्छो भएको कारणले मैले नेतृत्व पाउनुपर्छ भनेर भन्ने कुरा स्वाभाविक हुन सक्दैन। तर कान्छो भएको कारणले मोर कम्पिटेन्ट भइन्छ, उसको सोच्ने तरिका फरक हुन्छ, उसको सक्रियता बढी हुन्छ, उसले नयाँ पुस्तालाई चिनेको हुन्छ, उसको अध्ययनै अघिल्लो पुस्ताको भन्दा बढी हुन्छ, अथवा उसको प्रस्तुति कार्यशैली नै फरक हुन्छ। त्यो प्रस्तुतिले नै उनले अघिल्लो पुस्तासँग प्रतिस्पर्धामै उछिनिन्छ। त्यो उमेरकै कारणले मात्रै नेतृत्व पाइन्छ भन्ने होइन। नेतृत्व त कार्यशैलीका आधारमा, कन्टेन्टका आधारमा हैन, मार्गचित्रका आधारमा प्राप्त गर्ने हो। जस्तै हाम्रो पार्टीको अधिवेशन आइरहेको छ, थुप्रै नेताहरूले सभापतिको उम्मेदवार घोषणा गर्नुभएको छ। तर त्यो सभापतिको उम्मेदवार घोषणा गर्ने नेतालाई हामीले के प्रश्न गरिरहेका छौँ भने तपाईँ सभापति हुनुभयो भने आज जस्तै हुन्न भनेर तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? काङ्ग्रेस बदलिन्छ, सचिन्छ, नेपालका सबै युवा काङ्ग्रेसमा आउँछन्, नेपाली कङ्ग्रेसले उठाएको मुद्दाले नेपाली समाजमा कम्पन ल्याउँछ, यो भ्रष्टाचार कङ्ग्रेसको नेतृत्वमा सम्पूर्ण रूपमा समाप्त हुन्छ, यो सरकारले जुन ढङ्गले डेलिभर गर्न नसकेको स्थिति छ, काङ्ग्रेसले सरकार बनायो भने यस्तो हुँदैन भन्ने कुरा तपाईँसँग के छ? तपाईँको कमिटमेन्ट, पत्याउने ढङ्गको कमिटमेन्ट कसरी हुन्छ? त्यसैले नेतृत्वको दाबी चाहिँ मेरो निरन्तरता छ त्यसकारण हुनुपर्छ भनेर मात्रै गर्न मिल्दैन। म यो काम गर्न सक्छु, मसँग यो मार्गचित्र छ, यो मार्गचित्रलाई कार्यान्वयन गर्नका निम्ति म नेतृत्वमा जान चाहन्छु। त्यसैले आज हरेक पार्टीमा विषयवस्तुलाई आधार बनाएर नेतृत्वमा दाबी गर्ने, विषयवस्तुका आधारमा प्रतिस्पर्धा गर्ने पद्धतिको विकास भइरहेको छ। त्यसैले नयाँ पुस्ता आयो भने उसका विचारहरू प्रष्ट हुन्छन्, ऊ चपाएर बोल्दैन, ऊ छलछाम गर्दैन, ऊ धेरै डराउँदैन, मलाई कसैले चन्दा दिँदैन कि भनेर कुनै बिचौलियाले गलत काम गर्यो त्यसका विरुद्ध खबरदारी गर्न ऊ डराउँदैन। त्यसको कार्यशैली नै फरक हुन्छ। हजुर, मैले हजुरको कुरा रुचि राख्नु पर्यो, रुचि आएर ऊ सक्रिय भएर लाग्यो भने उसले अघिल्लो पुस्तालाई जित्छ भन्ने मलाई लाग्छ। हजुर, प्यासन, कमिटमेन्ट र एजेन्डा भयो भने चाहिँ युवा पुस्तालाई चाहिँ अगाडि बढ्न सहज हुन्छ भनेर मैले त्यसरी बुझेँ। म माननीय रामकुमारी झाँक्रीज्यूलाई यही प्रश्न र समयको पाबन्दीले गर्दा बुझागत रूपमा अलिकति 2-3 मिनट जस्तोमा हजुरले यसलाई राखिदिनु हुन अनुरोध गरे माननीयज्यू। धन्यवाद दिलीप भाइ। मेरो त एकदमै आज त बर्बादै भयो। जति बेला बोल्ने पालो आउँछ त्यही बेला इन्टरनेट जान्छ। अनि मोबाइलमा गरिरहेको थिएँ, फेरि ठ्याक्क बोल्ने बेलामा त्यहाँ पनि हिँडेछ, के भएछ। मैले अघि भन्न खोजेको विषयमा जोडेर यो कुरा भन्छु। अघि मैले भन्दै थिएँ कि हाम्रा केही व्यवस्थाहरूले कार्यान्वयन गर्नको लागि समस्या भए त्यहाँनिर युवाहरूको उपस्थित हुन, युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्ने वातावरण विदिन पार्टीभित्र पनि त्यति राम्रो छैन र बाहिर पनि अहिले वातावरण भएन। र बिचमा हामीले एउटा कस्तो खालको न्यारेटिभ डेभलप गऱ्यौँ भने जस्तै परिचालन भन्ने एउटा शब्दसँग
कसका लागि परिचालन हुने, हामी आफ्नो लागि गर्ने भन्ने भइसके पछाडि अब एक हिसाबले परिवर्तन पछाडि ठुलो राततापमा आएको युवाको ठुलो जनशक्तिलाई उसले पार्टीमा ठाउँ खोजिरहेको थियो, उसले इन्टर्न्स चाहन्थ्यो। तर हामी उनीहरूलाई इङ्गेजमेन्ट गर्नको लागि कुनै न कुनै हिसाबले पार्टीमा इङ्गेजमेन्टको कुरा गर्नुपर्ने। तर हामी त्यसलाई के भन्यौँ भने परिचालन भन्ने शब्दसँग ल युवाहरूलाई किन परिचालन गर्ने, अर्काको लागि किन परिचालित हुने, हामी आफ्नो काम गर्ने भन्ने भएपछि दलहरूको पुरानो नेतृत्वलाई यति सजिलो भयो कि त्यो न्यारेटिभले होइन युवा परिचालनको कुरा गर्न हुन्न, अब परिचालन होइन भन्ने भइसके पछाडि अब के भयो भने उनै नमर्दासम्म पुरानो पुस्ताका मान्छेहरू अड्कियो कि क्या हो फेरि उहाँको? अगाडि समयको उल्लेख गर्दै अगाडि पनि बढिहालौँ होइन, समय थोरै छ हामीसँग र केही प्रश्नहरू साथीहरूको धेरै प्रश्नहरू त छेउको च्याटमा देख्न पनि सकिन्छ र पनि एकदमै 3टा जस्तो प्रश्न राख्नलाई फ्लोर ओपन गरौँ। फ्लोर ओपन गर्दाखेरि चाहिँ कृपया तपाईँहरूले कुनै पनि ब्याकग्राउन्ड अथवा भूमिका नबाँधिकन आफ्नो छोटो परिचय र तपाईँको ठ्याक्क प्रश्न के हो भनेर ठ्याक्क प्रश्नमै लक्षित गरेर कसलाई सोध्नु खोज्नु भएको हो भनेर कृपया सोधिदिनु होला। र उत्तर दिनुहुने श्री प्रदीप पौडेलज्यू र माननीय रामकुमार झाकीज्यूलाई मेरो अनुरोध चाहिँ छोटो गरौँ, किन समयको पाबन्दी छ। सकेसम्म धेरै क्युएनए लिने प्रश्नहरू लिने हामी प्रयास गरौँ। सुजनजीको के प्रश्न हो? हामीले पार्टिसिपेन्ट्सहरूको सबै क्वेसनलाई एउटा डकमा सेन्ट्रल कलेक्सन गरेका थियौँ, त्योबाट सोध्ने हो कि अहिले हात उठाएर डाइरेक्टली उहाँहरूले सोध्नुहुन्छ, के गर्नुहुन्छ हजुरले के भन्नुहुन्छ? त्यही भएको प्रश्नहरूलाई नै गरौँ सकेसम्म, त्यो भने छिटो पनि हुन्छ, धेरै प्रश्न पनि समेट्न सकिन्छ होला। दिलीपजी हजुर फेरि आउन त आएँ, फेरि गयो। भिडियो अफ गरेर गर्नु भए पनि हुन्छ। मेरो त एकदमै प्रब्लम भयो अहिले होइन। त्यो मैले छोटो छोटो भन्छु, म अलिकति सरी एकदमै धेरै साथीहरूलाई। कस्तो ब्याड भयो, म यति धेरै साथीहरूसँग कुरा गर्ने मेरो मौका पनि थियो, एकदमै राम्रो भएन अहिले। यहाँ आज फेरि हामी त्यहाँ बत्ती पनि रातिदेखि गइरहेछ, कुलमान घिसिङलाई हटाउने भने सरकारले, त्यही भएर गएको हो कि भनेर टोल छिमेकतिर मान्छेले कुरा गरिरहेको सुन्छु, बर्बाद भयो। यसमा मैले त्यही 2-3वटा कुरा गरेर क्विकली सकाउँछु दिलीप भाइ। के भने जस्तो हामीले युवाको कुरा गर्दै गर्दा हामी राजनीतिमा कहाँ छौँ भन्ने कुरा गर्दै गर्दा हाम्रो राजनीति प्रणाली चाहिँ पुरानो पुस्ताहरूले आफू जुन बेला जन्मे हुर्के त्यो बेला पार्टी छोडेदेखि, पार्टीमा लागेदेखि अहिलेसम्म पार्टीको ठाउँ पोजिसन नछोड्ने अवस्था छ र नयाँ मान्छे भित्र छिर्ने अवस्था एकदमै गाह्रो छ। त्यो भइसकेपछि आफ्नो माइन्डसेटमा, आफ्नो कम्फर्टेबल जोनमा पुरानो पुस्ता भएको भएर उनीहरूले विचार, राजनीति, सिद्धान्त, पद्धतिको कुरा पनि आफूलाई अनुकूलतामा मात्रै व्याख्या गर्ने, अनुकूलतामा मात्रै ती कुराहरूलाई उजागर गर्ने भएको कारणले फेरि पनि अब यो विषय चाहिँ मुखरित भएर उठ्दैन। हुँदा के कस्तो भइसक्यो भने दल सम्बन्धी कानुनले के व्यवस्था गर्छ भने हरेक 4 वर्षमा पार्टीका महाधिवेशनहरू हुनुपर्छ भन्छ, तर विभिन्न बहानामा महाधिवेशनै पनि नगर्न पाए हुन्थ्यो भन्ने नेतृत्वलाई हुन्छ, मिल्यो भने आवधिक निर्वाचन पनि नगर्न पाए भन्ने यस्तो खालको शक्तिको अत्याधिक केन्द्रीकरणको पनि चाहना छ। त्यसले गर्दा धेरै चिजहरू परिवर्तनमा युवाहरू सामेल भएर हामीले धेरै कुरा अभिव्यक्त गर्ने अवस्था सिर्जना गर्यौं। परिवर्तन पछाडि पात्रहरू फेरिए, प्रवृत्तिहरू फेरिएन भनेर एउटा न्यारेटिभ सोसाइटीमा बनेको छ। यो जम्मैले भन्दै आएको कुरा हो, मैले नयाँ भनेको पनि होइन। र यो विषयले के गर्यो भने उनै मान्छेहरूले कब्जा गर्ने बस्ने अवस्था भएपछि हामी समाज रूपान्तरण गर्ने भन्ने कुरा, कस्तो समाज रूपान्तरण गर्ने त? जस्तो व्यवस्था परिवर्तन गर्न पनि पुरानो व्यवस्थामा जुन मान्छेहरूले नेपालको
जस्तो अर्थतन्त्रको आर्थिक प्रणालीलाई, प्रशासनिक प्रणाली, सामाजिक प्रणालीलाई कब्जा गर्थे नि, ती मान्छेहरू फेटा फेरेर, झन्डा फेरेर फेरि तिनै मान्छेहरू कब्जा गर्न आइपुगे। र हाम्रा दलहरू एक हिसाबले भन्ने हो नि दलाल पुँजीपति र बिचौलियाहरूबाट कब्जा गरिएको छ। र त्यो कब्जा गर्ने ठाउँमा चाहिँ आफूले कमाएको नखाने, आफूले कमाउन नपरेको, अर्काले कमाएको बिचौलिया धन्दा गरेर खाने मान्छेहरूले चाहिँ के गरे भने एक हिसाबले पार्टीलाई कब्जा जस्तो गरिरहेछन्। चाहे हाम्रो पार्टीको कुरा गर्नुहोस्, चाहे प्रदीपजी हुनुहुन्छ नेपाली काङ्ग्रेस भन्नुहोस् या अरू पार्टी, अनि त्यसले गर्दा उनीहरूले यो पैसाले नेतृत्व कब्जा र पार्टी कब्जा गर्ने र डेमोक्रेटिक भ्यालु सिस्टम खत्तम हुने जुन खालको अवस्था छ। हामीले एकपटक युवाहरूको प्रवेशको कुरा गऱ्यौँ, फेरि एकचोटि युवा परिचालन पो भयो कि हामी आफ्नो काम गरौँ भन्यौँ। अहिले पार्टीमा फेरि युवाहरूको उपस्थिति भोटरको रूपमा मात्रै होइन भन्दै कुरा गर्दै गर्दा फेरि पनि हामीले केही पनि ठाउँ र बाटो तय नगरिसके पछाडि हामी फेरि भोटरै मात्रै हुने सम्भावना पनि धेरै छ। त्यसो भएर सबैभन्दा पहिले हाम्रा पार्टीहरूलाई ठिकठाक बनाउनु पर्ने, पार्टीहरूलाई ठिकठाक बनाउनको लागि एउटा सामाजिक मुद्दाहरू पनि उठिरहनु पर्छ। मैले धेरै ठाउँ उदाहरण दिएको कस्तो छ भने हाम्रो देश मात्रै होला यति धेरै जिउँदा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू भएको, पार्टी अध्यक्षहरू भएको, हाम्रो पार्टीभित्र इन्ट्री गर्ने चाहिँ इतिहासमा विभिन्न 100औं ढोकाहरू छन्। पार्टीबाट एक्जिट हुने एउटा मात्रै ढोका हो, त्यो भनेको मृत्यु। उहाँहरूको जीवन अन्त्यपछि, भौतिक शरीरको अन्त्यपछि मात्रै उहाँले पार्टीको पोजिसन छोड्नुहुन्छ। अनि यो अवस्था भइसके पछाडि चाहिँ नयाँ ब्लड, नयाँ इनर्जी, नयाँ इनोभेसन पार्टीभित्र पनि आउँदैन र क्लासिकल ढङ्गले पार्टीहरू चल्ने, विचार र सिद्धान्तको कुरा आफूलाई पाएक पर्यो भने मात्रै निकाल्ने, पाएक परेन भने जे भने पनि हुन्छ। अहिले मेरो पार्टीमा जनताको बहुदलीय जनवादको सिद्धान्तको भूत चढेको छ। जुन कुरा व्याख्या गरौँ न त आउनु छलफल गरौँ भन्दा कोही तयार हुँदैन। किनभने मदन भण्डारीले भनेको, मदन भण्डारी दुर्घटनामा बित्नुभयो, उहाँ एकदमै लोकप्रिय हुनुहुन्थ्यो, त्यही कारणले त्यो भन्न पर्छ भनेर एक किसिमको गीता बाइबल या कुरानको हिसाबले विचार र सिद्धान्तलाई ल्याउने, व्याख्या र विश्लेषण गर्न 2 लाइन खर्च नगर्ने, त्यो दिमाग पनि नलगाउने, मेहनत पनि नगर्ने र त्यो चेतना पनि नराख्ने खालका मान्छेहरूले तलदेखि माथिसम्मका संयन्त्रहरू कब्जा गर्दा पार्टी निष्क्रिय हुने अवस्था छ। र अहिले नेपाली काङ्ग्रेसको सँगसँगै कुरा गर्दा नेपाली काङ्ग्रेसले 15 सालदेखि प्रजातान्त्रिक समाजवाद भनिरहेको थियो। प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले भनिरहेको र अहिले संविधानमा हामी समाजवादतर्फ जाने हो भन्दासम्मको कमिटमेन्ट एउटै छ भने नेपाली काङ्ग्रेसको एउटा गतिलो डकुमेन्ट छ कि छैन समाजवादमा जाने बाटोको बारेमा? त्यो पार्टी बिचौलिया मुक्त हुनको लागि गरिएका प्रयासहरूको बारेमा 2 लाइन कतै लेखेका छन् कि छैनन् होला त्यहाँका साथीहरूले? अनि यहाँ मैले त्यो च्याट बक्समा लामा प्रश्न देखिरहेको थिएँ। र हामी एउटा भ्यालु सिस्टमलाई स्थापित गर्न सकेनौँ भने मान्छे फेरेर पनि नहुने कुरा देखि नै हाल्यो, संविधान बनाएर पनि नहुने कुरा देखिहाल्यो। त्यही भएर मलाई एउटा के कुरा लाग्छ भने अब हामी बाँचुन्जेल कुनै संयन्त्र कब्जा गर्ने होइन। एउटा मान्छेले मौका पाएपछि उसको जिन्दगीमा म्याक्सिमम उसले क्षमता पर्दछ, उसले एउटा तरक्की गर्छ भने उसलाई सर्टेन समय उसलाई तोक्नु पर्यो। त्यसकारण प्रधानमन्त्री कति पटक हुने, पार्टीको अध्यक्ष कति पटक हुने, मन्त्री कति पटक हुने, प्रधानमन्त्री कति पटक हुने, पार्टीका केन्द्रीय कमिटीका सदस्य हुने, पार्टीका जिल्लाका अध्यक्षहरू या सदस्यहरू या प्रदेश या गाउँपालिका नगरपालिकासम्म मान्छे एउटा मान्छे कति पटक हुने भन्ने कुराको प्रणाली जस्तो अमेरिकन पोलिटिकल सिस्टममा जस्तो त्यहाँ प्रेसिडेन्ट 2 कार्यकाल मात्रै हुन पाउने अवस्था भएको कारणले न त्यत्रो महाशक्ति राष्ट्रको राष्ट्रपति जिन्दगीभरि किन जो पनि हुन चाहन्थे होला। त्यहाँ एउटा हामीले विधि बसायौँ, डेमोक्रेसी एउटा थिति बसायौँ र त्यो थितिको कारणले के भयो भने 2 वर्ष 2टा कार्यकालपछि जो पनि जान्छ भन्ने भएपछि कम्तीमा मान्छे त नयाँ आउन पाए र पुरानो डेमोक्रेटिक अभ्यासभित्र एउटा सिस्टम बस्यो। तर हामी कहाँमा त यो पार्टी हामीले बनायौँ, यो व्यवस्था हामीले परिवर्तन गर्यौँ, यो संविधान हामीले ल्यायौँ। त्यसकारण हाम्रा हजार अयोग्यता भए पनि, हाम्रा हजार कमजोरी भए पनि, हामी पार्टी जनताको बीचको क्रेडिबिलिटी 0 भए पनि शासन सत्ता चाहिँ मैले मिलाई कब्जा गरेर खानुपर्छ भन्ने जस्तो यो प्रवृत्ति जब पार्टीमा हावी छ, यसका विरुद्ध हामी धावा बोल्न सक्दैनौँ भनी हामीले पनि समय यसरी गुजार्दैछौँ। 30sबाट 40sमा म पनि टेक्दैछु। अब 40मा लागिसकेपछि हाम्रो पनि जिन्दगी ओह्रालो लागिसक्यो। आजभन्दा 15 वर्ष अगाडि मसँग जे ऊर्जा थियो अब मसँग त्यो ऊर्जा पनि छैन।
घट्दै जान्छ। त्यसकारण यो खालको हस्तक्षेप हामीले कसरी गर्ने होला। मैले अलिअलि अरू साथीहरूसँग यो नेपाली कङ्ग्रेसको महाधिवेशन पनि आइरहेको अनि हाम्रो पनि चर्चा गरिरहेको, अब नेताहरूको क्रेडिबिलिटी त यति गइसक्यो कि यिनीहरूले भोलि पर्सि बसेर के निर्णय गर्छन् भन्यो भने जेसुकै गरून् हामीलाई के खाँचो जस्तो लाग्छ। मलाई चाहिँ मेरो पार्टीको बैठक सचिवालयको बैठक 4 गते छ भन्यो भने मलाई कुनै त्यसले चाहिँ भाइब्रेसन क्रिएट गर्दैन कि। यति क्रेडिबिलिटी हराएका मान्छेहरूले यिनले के निर्णय गर्छन्। पहिलो कुरा त बैठकै बस्दैनन्, कथम कथाचित बैठक बसिहाले पनि निर्णय गर्दैनन्, गरिहाले भने पनि कार्यान्वयन गर्दैनन्। जब बैठकका लागि बसिन्छ, निर्णयका लागि गरिन्छ र कार्यान्वयन गरिँदैन भने यही संविधान लेखे जस्तो भएन र मामला। त्यसकारण यसले के पनि भाइब्रेसन लिँदैन। त्यही भएर बरु अलिकति सकिन्छ भने अन्तर्पार्टी डेमोक्रेसीको कुरा पनि अलिकति त्यसलाई स्पेसलाई अलि एक्सपान्सन गर्ने हिसाबले, फरक अरू पार्टीहरूको बिचमा पनि इङ्गेजमेन्ट गर्ने हिसाबले युवा साथीहरूलाई पनि अलिक नैतिकवान पनि बनाउनु पर्यो। अघि त्यहाँ च्याट बक्समा लामो प्रश्न चाहिँ प्रदीपजीप्रति लक्षित थियो कि हामी डेमोक्रेटिक भ्यालु सिस्टम मान्छौँ भने मैले भ्यालु सिस्टमलाई फलो पनि गर्न पर्यो कि। म आवधिक निर्वाचनबाट आउने कुरा मान्न पर्यो। म एउटा विद्यार्थी सङ्गठनमा अध्यक्ष भएँ, मैले नेतृत्व अधिवेशन गरेर हस्तान्तरण गर्न पर्यो। यस्ता कुरा म माथि पनि लागू हुन्छन्, म माथि पनि प्रश्न गर्न पर्छ मान्छेले। किनभने मैले त्यो कुरा गरेको छु कि छैन, बोल्दैछु तर गर्छु कि गर्दिनँ, अनि म त्यहाँ त्यो ठाउँमा पुगेँ भने के हुन्छ भन्ने कुरा गर्न पर्यो। जस्तो हामी प्रदीपजी नेविसँगमा म अखिलमा हुँदा 65 सालमा सोभिउको चुनाव गरेका थियौँ। अहिले 12 वर्ष भए, 12 वर्षमा 6 वटा सोभिउका चुनाव हुन्थे। 6 वटा सोभिउ चुनावमा एउटा क्याम्पसमा 6 वटा सभापति आउँथे र करिब यति बेला 800 क्याम्पसमा चुनाव हुँदाखेरि 800 इन्टु 6 वटा सभापति मात्रै हुँदाखेरि कति युवाहरू राजनीतिमा प्रत्यक्ष हिसाबले आउँथे होला। तिनले कति जनदबाव सिर्जना गर्थे होला। हाम्रा नालायक विद्यार्थी सङ्गठनहरूलाई कति ऊर्जा भर्थे होला, पार्टीमा भर्थे होला। किनभने हाम्रा विद्यार्थी सङ्गठन त आज त हप्ता उठाउन, बिचौलिया धन्दा गर्न, अनि त्यसपछि यता दुईटा तिनटा मान्छेको खेलो खड्को गर्न लागेका छन्। युवा भनेर तपाईँहरूले जुन त्यो ट्याग दिनुहुन्छ नि, आज त्यो ट्याग पनि बर्बाद भएको छ। त्यही भएर मलाई युवा भनेर पनि केही भनिरहनु, त्यसले पनि केही ऊर्जा लिइहाल्ला जस्तो पनि लाग्दैन। त्यसो भएर यी सबै कुराका लागि हामी ठिक हुनुपर्छ, मान्छे ठिक हुनु पर्यो। हामीले सही पद्धति हजुर मैले हजुरलाई एकैछिन रोकेँ। हजुर म अगाडि बढ्नु पर्ने भएको भएर समयको पाबन्दीले गर्दा के अरे हाम्रो अलिकति प्रश्नहरू छन्। केही प्रश्नहरू मलाई गुगल डक्सबाट पनि भएको थियो, त्यसको मैले सारांश जस्तो अलिकति त्यसलाई मिलेको प्रश्नहरूलाई एक ठाउँमा बटुलेर ल्याउँदै गर्दाखेरि चाहिँ देखिएको कुराहरू यहाँलाई सोध्नु मन लागेको। एउटा प्रश्न चाहिँ, यो प्रश्न चाहिँ माननीयज्यू र प्रदीप पौडेलज्यू दुवैजनाको लागि, तर एकदम बुदागत रूपमा हजुरहरूले त्यसलाई व्याख्या गर्नु परेन, बुदागत रूपमा यो भनेर भनिदिनु भयो हुन्थ्यो भन्ने हो। जस्तो एउटा चाहिँ नेपालमा चाहिँ अब अहिलेको परिप्रेक्ष्यमा नेपालमा युवा राजनीति विद्यार्थीको इम्पोर्टेन्स सिद्धिएको हो कि चाहिन्छ र यो समाप्त भएको हो, चाहिन्छ यो भन्ने जस्तो छ भने केही साथीहरूको चाहिँ नेपालमा चाहिँ नयाँ मान्छेहरू अथवा राजनीतिक धारभन्दा बाहिर भएको मान्छेहरू, युवाहरू चाहिँ राजनीतिमा किन आउँदैन त, त्यसो भए के कारणले गर्दा उहाँहरू रोकिरहेको जस्तो लाग्छ भन्ने कुराहरूको छ। र अर्को चाहिँ तपाईँको उमेर समूहको हिसाबमा तपाईँले के कसो हेर्न सक्नु भएको छ भने अब प्रदीप पौडेलज्यूलाई अब उमेरको हिसाबमा हेर्दै गर्दाखेरि चाहिँ 46 वर्षको मान्छे नेवी सङ्घमा अध्यक्षको रूपमा हेर्दै गर्दाखेरि चाहिँ युवाले कहिले मौका पाउने त, त्यसो भए कस्तो देख्नुहुन्छ? एकदमै छोटो रूपमा हजुरहरूले ठ्याक भनिदिनु भयो भने समय पनि हामीसँग 10 मिनट मात्रै छ समराइज गर्नको लागि। हजुरहरूको ठ्याक त्यसमा त्यसको उत्तर दिन पाइयो भने कार्यक्रमको निष्कर्षमा पुग्न सकिन्थ्यो कि भन्ने हो। दिलीपजी म नै भन्छु है त, फेरि मेरो इन्टरनेट जाला, प्रदीपजीले पछि भन्नुहुन्छ होला। जस्तो पहिलो कुरा त तपाईँले उमेरलाई इम्फासिस दिनुभएको छ, म उमेरलाई कम दिन्छु। किनभने मान्छे प्रतिक्रियावादी छ, तर युवाले त्यो उम्मेदवार छ भने पनि त्यसको अर्थ हुन्न, त्यसलाई विचारमा बोकौँ। अहिलेको विद्यार्थी सङ्गठनहरूको औचित्य रह्यो कि रहेन भन्ने कुरा यस्तै हो भने औचित्य चाहिँ छ भनेर कसले भनिदेला र रत्न पार्कमा आएर हामी जुन आन्दोलनमा लाग्यौँ र हाम्रा उत्तराधिकारी पछाडि गर्दैछन्, यिनीहरूले यसको औचित्य छ भनेर त आज साबित गर्ने होला। फेरि पनि हामीले रत्न पार्कमा गएर त्यो भनिदिने कुरा चाहिँ त्यति सम्भव छ जस्तो पनि लाग्दैन। अर्को कुरा, युवा डिफ्रेन्ट फरक धारका युवाहरू राजनीतिमा कसरी आउने भन्दा अब मैले पनि त्यही कुराको आश गर्छु कि
संयन्त्रहरू जम्मै कब्जा गरिएका छन्। त्यो नेभी सङ्घमा किन पुराना मान्छे आउँछन्, 20-22 वर्षका BBS पढिरहेका, त्रिचन्द्रमा BSc पढिरहेका, अस्कलमा BSc पढिरहेका 20-21 वर्षका भाइ बहिनीहरू नेभी सङ्घ र अखिलमा किन आउन पाउँदैनन् होला? किन चाहिँ 46-47 वर्षका 2-4 जना बच्चाका बाबुआमालाई हामीले विद्यार्थी सङ्गठनका नेता बनाएका छौँ होला भन्दा यो खाली संरचना कब्जा गर्ने उद्देश्यले बनाइएको छ क्या। कुनै संरचना कब्जा गर्ने भनेको के का लागि भन्दा गलत उद्देश्य पूरा गर्नका लागि, त्यो समग्र मुभमेन्टको लागि होइन। त्यसले नयाँ ब्लड, नयाँ इनर्जी, नयाँ एउटा रूपान्तरणको करेन्ट सिर्जना गर्नको लागि होइन। त्यही कारणले आज हामी बच्चाका बाबुआमा भए पनि छोराछोरी पनि विद्यार्थी, बाबुआमा पनि विद्यार्थी, अनि त्यो जब बाबुआमा र छोराछोरी एउटै त्यो वर्गको हिसाबले एकै ठाउँमा पर्छन् भने त्यसले कसरी मुद्दा उठाउँछ क्या, र त्यो मुद्दाले कसरी त्यो मुभमेन्ट लोकप्रिय हुन्छ। त्यसकारण त्यो लोकप्रिय मुद्दा नभएपछि विद्यार्थी आन्दोलनले औचित्य गुमाउँछ र नयाँ साथीहरू आउनलाई अब अल्टरनेटिभ इनिसिएटिभहरू गर्नुपर्छ र स्थानीय तहको पार्टीबाट प्रवेश गर्नुपर्छ भन्छु म। किनभने अब संरचना चाहिँ यो युवा सङ्घ भनेका, तरुण दल भनेका, नेभी सङ्घ, महिला सङ्घ, ट्रेड युनियन भनेका यिनीहरूको बपौती जस्तो छ, सबै कब्जा गरेका छन्। माथि उनीहरूको नेताको हेडक्वार्टरमा गएर एउटा चिठी ल्याएर आएर कब्जा गरेका छन्। त्यहाँ नयाँ बाहिरको साथीहरूले आउन पाउँदैन। अब तल्लो तहमा गएर तपाईँहरूले सङ्गठित गर्ने, बल गर्ने कोसिस गर्नुपर्छ। किनभने अब दलका त यदि आजको दिनमा म नेकपाको राजनीति गर्न चाहन्थेँ भने म आउने कुनै ढोका थिएन। आजभन्दा 27 वर्ष अगाडि सदस्यता प्राप्त गरे भएर मात्रै म यो पार्टीमा छु। त्यसकारण असम्भवै छ नयाँ साथीहरू आउन। त्यसैले अब स्थानीय नगरपालिका, गाउँपालिकाको वडाको तहबाट र प्रत्यक्ष पार्टीभित्र मात्रै आउनु छ। अब यो विभिन्न नामका जनसङ्गठनबाट पनि सम्भवै छैन। ती सङ्गठनले आफ्नो औचित्य चाहिँ सकिसकेका छन्। अनि पार्टी को रोज्नुहुन्छ? यतिको मान्छेले तपाईँहरूले पार्टी त तपाईँहरूलाई मनपर्ने रोज्नुहुन्छ, जुन पार्टीमा रोज्नुहुन्छ, तर त्यो पार्टीको ग्रासरुटबाट आउनुहोस् भन्छु म। किनभने अरू ठाउँबाट आउनलाई यिनीहरूले संयन्त्र कब्जा गरेर बसेका छन्। आउन दिन्नन्। 10औं वर्ष भए अधिवेशन गर्दैनन्, सदस्यता बाँड्दैनन्, जिल्ला अधिवेशन हुन्न, क्याम्पस अधिवेशन हुन्न, प्रदेशमा हुन्न, केन्द्रमा हुन्न। अनि मालिक कहाँ गएर एउटा लेटर प्याडमा चिठी लेखेर खल्तीमा हालेर बसेकाहरूबाट हामीले के ऊर्जाको आशा गर्ने क्या। त्यसकारण त्यो मालिकको भक्तिभाव गर्ने सङ्गठनमा पनि तपाईँहरू नलाग्नुहोस् भन्नुहोस्। यहाँ करिब 50 जना साथीहरूले हेर्दै गर्दा कम्तीमा युवा साथीहरू हुनुहुन्छ यहाँ। त्यो यो मालिकका पछि लाग्ने मामलामा नजाउँ। हामीले मालिक त फालेर आएको हो। त्यसकारण हामी आफ्नो मालिक आफै हो। त्यसकारण हामी आफ्नो मालिक हुने बाटोतिर लागौँ। म यति कुरा भने दिलीप भाइ। प्रदीप पौडेलज्यूलाई यही कुरा चाहिँ ठ्याक्क 5 मिनट पनि छैन समय हाल्छ, अलिकति छुट्याइदिनु होला है प्रदीप पौडेलज्यू। मैले पनि च्याट बक्समा हेरेँ, थुप्रैले यो नेभी सङ्घको, तरुण दलको विषय उठाउनु भएको छ। अब रामकुमारीजीले यसमा थुप्रै कुरा भनिसक्नु भएको छ। मेरो कुरा पनि उहाँले राख्नु भएको विषयसँग नै मिल्छ। खास गरी के हो भन्छ भने यो आन्तरिक लोकतन्त्रलाई सुदृढ गराउने मामिलामा चाहिँ हामीले पार्टीभित्र धेरै मेहनत गर्नुपर्ने छ। यो चाहिँ नेभी सङ्घ, तरुण दल, यो चाहिँ प्रक्रियागत ढङ्गबाट यी संस्थाहरू अगाडि जान नसक्नुको कारण चाहिँ पार्टीको निरन्तर हस्तक्षेपले हो। त्यो हस्तक्षेप मुक्त गराउन हामीले सकेनौँ भने त्यसमा चाहिँ त्यो वर्गीय उमेरको जो मान्छे हुन्छ अथवा विश्वविद्यालयको विद्यार्थी त्यसको नेतृत्वमा आउनुपर्ने जुन बाध्यकारी व्यवस्था हो, त्यो व्यवस्थालाई कुल्चिँदै जाने स्थिति बन्छ। त्यसकारणले चाहिँ पार्टीको नेतृत्वले आफूसँग सङ्गत गरिरहेको मान्छेलाई कम्फोर्टेबल ठान्छ। एउटा एकदम क्रान्तिकारी कुरा गर्ने, आक्रामक कुरा गर्ने, एकदम चाहिँ सही कुरा गर्ने, नचपाई बोल्ने, नडराउने, त्यस्तो मान्छेलाई पार्टीको नेतृत्वले कम्फोर्टेबल ठान्दैन। त्यो भइसकेपछि आफूसँग व्यवहार कसले कम्फोर्टेबली गर्छ त्यसैलाई बनाइदिन्छ। त्यसकारण यो प्रक्रियागत ढङ्गबाट त्यस्ता संस्थाहरूको अधिवेशन गराउने सन्दर्भमा हाम्रो पार्टीमा ज्यादै कुरा उठेको छ र महाधिवेशनको यो एउटा मुख्य एजेन्डा हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, समग्रमा नयाँ जेनेरेसन पोलिटिक्समा प्रवेश गर्ने सन्दर्भको कुरामा चाहिँ मलाई के लाग्छ भने हामी चाहिँ एउटा व्यक्तिले कति पटकसम्म मौका पाउने हो, एउटा व्यक्ति कति पटकसम्म प्रधानमन्त्री हुने हो, एउटा व्यक्ति कति पटकसम्म मन्त्री हुने हो, एउटा व्यक्ति कति पटकसम्म सांसद हुने हो, यो पार्टीभित्र फेरि एउटा व्यक्ति कति पटकसम्म केन्द्रीय सदस्य हुने हो, कति पटकसम्म चाहिँ पदाधिकारी हुने हो,
त्यसैले राजनीतिमा अथवा सार्वजनिक जिम्मेवारीमा पुगेको मान्छेले एकपटक मौका पायो, त्यसले त्यो मौका पाएको पहिलो पटक एकदमै राम्रो गर्यो भने मात्रै त्यसले दोस्रो पटक मौका पाउनु सक्छ। तर हामी कहाँ मौका पाउँदा केही पनि नगर्ने, तर मौका चाहिँ फेरि पाएको पाइ गर्ने, त्यो रिप्लेस गर्न नसकेको कारणले यस्तो भएको हो। त्यसैले हामीले यस्तो व्यवस्था बाध्यकारी स्थिति निर्माण गर्न सक्नुपर्छ कि नेपालको संवैधानिक व्यवस्था नै के हुनुपर्छ भने एउटा व्यक्ति 3 पटक भन्दा सांसद हुन पाउँदैन, एउटा व्यक्ति 2 पटक भन्दा मन्त्री हुन पाउँदैन, एउटा व्यक्ति 1 पटक भन्दा प्रधानमन्त्री हुन पाउँदैन। पार्टीको विभिन्न पोजिसनमा पनि पदाधिकारी सदस्य बन्ने सवालहरूमा पनि त्यस्तै कुरा हामीले प्रावधान व्यवस्थाहरू राख्यौँ भने वास्तवमा चाहिँ जेनेरेसनसिप सजिलै गरी हुन्छ भन्ने मलाई लाग्छ। अब युवा राजनीति भनौँ न, राजनीति सिक्ने ठाउँ, अभ्यास गर्ने ठाउँ, नेतृत्व विकास गर्ने ठाउँ भनेको यो विश्वविद्यालयको क्याम्पसहरू थियो, सोभियुको निर्वाचन थियो। अघि रामकुमारजीले भन्नुभयो जस्तै उहाँ र म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा 65 सालमा चुनाव भएको थियो, त्योभन्दा पछाडि चुनावै भएन। त्यस कारणले चाहिँ अब त्यो चाहिँ एउटा अभ्यास गर्ने ठाउँ थियो, सकारात्मक ढङ्गबाट नेतृत्व विकास गर्ने एउटा मञ्च त्यो थियो। अब त्यो मञ्च पनि बन्द भइसकेपछि त अझ प्रवेशको माध्यम त धेरै कम हुन्छ। तर नेपाली कङ्ग्रेसमा हामीले के कुरा उठाइरहेका छौँ भने अब नेपाली कङ्ग्रेसको सदस्यता खुला गर्नुपर्छ, यो डिजिटल प्रविधिको माध्यमबाट पनि सदस्यता लिन पाउने व्यवस्था गर्नुपर्छ। अब कोही पनि मान्छे महाधिवेशन प्रतिनिधि हुन क्रियाशील सदस्य लिएको 4 वर्ष पुग्नुपर्ने व्यवस्था अब राख्नु हुँदैन, त्यो व्यवस्था हटाउनुपर्छ। विश्वविद्यालयको कुनै विद्यार्थी विश्वविद्यालयको पढाइ सकेर अब राजनीतिको माध्यमबाट समाजलाई परिवर्तन गर्छु भनेर ऊ जागिर नखाई व्यवसाय नगरिकन राजनीतितिर आयो र काङ्ग्रेस भएर समाजमा परिवर्तन गर्नतिर लाग्यो भने उसलाई प्रवेशमा एकदम सहज बनाइनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सदस्यता एउटै प्रकारको हुने, जसले लिन खोजे पनि लिन पाउने, जसले जुन तामा प्रतिस्पर्धा गर्न चाहँदा पनि प्रतिस्पर्धा गर्न पाउने एउटा ओपन मास बेस्ड पार्टी हामी काङ्ग्रेसले बनाउन चाहन्छौँ। यो हामीले यहाँभित्र छलफल गरिरहेको विषय हो, तर अब यो छलफलमा चाहिँ प्रगति भइहाल्छ म भन्न सक्दिनँ। तर हामीले यो मुद्दा हामीले उठाएका छौँ, यो यो कार्यान्वयन हुन सक्यो भने नेपाली कङ्ग्रेस युवा मैत्री पार्टी हुन सक्छ। त्यसकारण नेपालको पुरानो पार्टी, लोकतन्त्रको आदर्शलाई मानेको पार्टी र यी व्यवस्थाहरूलाई हामीले खारेज गरेर एउटा नयाँ युवा सिधै प्रवेश गरेर प्रतिस्पर्धामा उत्रिन सक्ने स्थिति हामीले बनाउन सक्यौँ भने काङ्ग्रेसमा पुस्तान्तरण पनि हुन्छ, नयाँ कार्यशैली पनि प्रवेश गर्न सक्छ अनि युवाको सहभागिता पनि व्यापक हुन सक्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद प्रतिबलजी। मेरो सबै प्रश्नहरूलाई विभिन्न कार्यान्वयनमा देखेको चुनौतीहरू, राष्ट्रिय सभा लगायत विभिन्न क्वेसन्सहरू छ। तर मेरो सारांशमा हजुरहरू दुवैजनालाई प्रश्न चाहिँ हामी कहिलेसम्म चाहिँ मदन भण्डारीको बौद्धले जनवाद अथवा बिपी कोइरालाको समाजवादमा रमाइरहने हो? सो अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीलाई नयाँ किसिमको कुनै चाहिएको हो कि होइन मात्रै भनिदिनु होला भन्ने मैले आग्रह गरेँ हजुरहरूलाई। है यसमा म सबैभन्दा पहिले यो चिठीको ब्याकग्राउन्डमा यहाँ साथीहरूले भन्नुभएको थियो कि डिफ्रेन्ट सेक्टरको फेलोसिप गरेर आउनुभएको, अनि त्यो फेडरल गभर्मेन्टलाई त्यहाँको एमपिजहरूलाई सपोर्ट गर्ने यो हिसाबको साथीहरू पनि हुनुहुन्छ भन्नुभएको थियो। अनि यहाँ अलिकति म बोल्दै गर्दा उहाँहरूलाई अलि डिस्करेजमेन्ट भयो कि भन्ने पनि लाग्यो होइन, अहिले रिमाइन्ड गरेँ। अनि दोस्रो कुरा तपाईँले भने जस्तो विचारको कुरामा म पनि आउँला, म थोरै भनिहाल्छु, किनभने उहाँहरूलाई डिस्करेज भयो कि जस्तो कसरी लाग्यो भने उहाँहरूले कतिका टेक्निकल मेथोलोजिकल कुरा सिक्दै गर्दाखेरि उहाँहरूमा धेरै होप पनि थियो। यहाँ हामीले भन्दै गर्दा बर्बादी ज्यादा छ। अनि तपाईँहरू ती सांसदहरूलाई भेटेर तिनीहरूलाई तपाईँहरूले टेक्निकल एसिस्ट गर्नुभयो भने अझै थाहा पाउनुहुन्छ कि बर्बादीको पराकाष्ठ कति तलसम्म छ भनेर। त्यसकारण यस्तो बर्बादी राजनीति भइसके पछाडि हामी कसरी उठेर हिँड्छौँ? त्यो भएर त्यहाँ तपाईँहरूले त्यो टिमवर्कमा केही गराउन, केही सहयोग गर्न लाग्नुभयो भने पनि यो मेरो भनाइलाई माइन्डमा राख्नु होला कि यहाँ बर्बाद छ, जे सकिन्छ यिनीहरूलाई थोरै भए पनि केही गरौँ भन्ने त्यो पोजिटिभ अलिकति एटिच्युड ल्याएर जानुभयो भने तपाईँहरू होपलेस हुनुहुन्न कि, नत्र चाहिँ तपाईँहरू नि फ्रस्ट्रेट हुने सम्भावना रह्यो। अर्को कुरा दिलीप भाइले भने जस्तो चाहिँ के हो भने मदन भण्डारीको जब चाहिँ या बिपीको समाजवाद मामला यो होइन, आजको समाज के हो र यहाँबाट हामी डिपास्चर कता हो भन्ने मामला आजको विषयवस्तु हो। यो विषयवस्तुमा हाम्रा दलका मान्छेहरू त छलफल गर्न तयार किन हुँदैनन् भने यहाँ पहिलो कुरा त समाजका बारेमा विश्लेषण गर्ने, बुझ्ने र बदल्ने मार्गदर्शन गर्ने कुरा आफैमा
त्यो धेरै इन्टेलेक्चुअल अनि बौद्धिक मेहनतपूर्ण र टिमवर्कमा काम गर्ने मामला हो यो। र त्यहाँ चाहिँ अलिकति ज्यादा लुटौँ खाउँ आज भोलि त्यो के भन्छ हाटुट लाटलुट चाटचुट गरौँ भन्ने मान्छेका लागि यो रुचिको विषय पनि होइन। त्यही भएर हामी विचार सिद्धान्तका आधारमा बन्ने पार्टी र पार्टीका कमिटी प्रणालीहरूलाई हामीले लोकतान्त्रिक जवाफदेही बनाउने मामलामा हामी चुक्ने यो कारणले हो। अहिले त के छ भने जे नाममा हुन्छ यो संयन्त्रहरू कब्जा गर्ने, काङ्ग्रेसको तरुण दल नेवी सङ्घ अनि त्यो महिला सङ्घ अरू भगिनी सङ्गठन काङ्ग्रेसको कोले हो त्यसले कब्जा गर्ने, हाम्रा यस्तै सङ्गठन छन् ती कब्जा गर्ने र त्यहाँ उनीहरू विराजमान हुने कि उनीहरूको त्यो शक्तिमा कसैले पनि दखल दिन नसकोस् हो। यो कामका लागि आज शक्तिको चरम दुरुपयोग भएको भएर विचारको कुरामा आए त दिलीपजीले भने जस्तै समाजवादमा या जनताको बौद्धले जनवादबारे छलफल गरौँ भनेर आए त धेरै मान्छेले छलफल गर्ने स्पेस हुन्थ्यो र गलत मान्छे त्यही किनारा लाग्थे नि। यहाँ त छलफल गर्ने मान्छे समाजमा कति हुन्छ भन्दा धेरै थोरै, कब्जा गरेर खाउँ भन्ने कति हुन्छ भन्दा धेरै धेरै हो। यो भइसकेपछि पार्टीहरूले काम एउटा गर्ने, कुरा अर्को गर्ने, घोषणापत्र एउटा लेख्ने, काम कर्म अर्को गर्ने र चुनावदेखि चुनावसम्म, पैसादेखि पैसासम्म, शक्तिदेखि शक्तिसम्म को जुन एक खालको यो गोल चक्रमा हामी अगाडि बढेर अगाडि हामीले यो वे आउट दिन सकेका छैनौँ। यही कुरा हो कि 5 वर्ष अगाडि संविधान बनायो, संविधान पछि पनि व्हाट नेक्स्ट के भयो त? सीमान्तकृत दलित महिला जनजाति जसका जुन वर्गका लागि राज्यले डेलिभरी गर्छ भनेर भनेका थियौँ त्यसलाई के भयो त भन्ने प्रश्न आज हाम्रो ठाउँमा हाम्रो अगाडि उब्जिँदै गर्दाखेरि चाहिँ चुनावदेखि चुनाव किन जित्ने, पैसा कमाउन, पैसा किन कमाउने, फेरि चुनाव जित्न। अनि चुनाव जित्नलाई कस्ता ल्याउने भने चोर डाँका गुन्डा फटा तस्करदेखि यिनीलाई हात ल्याउने अनि किन भन्दा चुनाव जित्न। अनि चुनाव जितेर पैसा कमाउने, पैसा किनेर भोटर किन्ने, भोटरदेखि पार्टीका संयन्त्र किन्ने, यो गोल चक्रमा हामी गएका छौँ। त्यो भएर चुनावलाई निष्पक्ष चुनाव, डेमोक्रेटिक चुनाव हुनको लागि सबभन्दा पहिले मान्छे नै डेमोक्रेटिक हुनुपर्छ। त्यस्ता भ्यालु सिस्टम भएका मान्छेलाई मात्रै रिगार्ड गर्ने समाज बनाउने कुरा पनि हाम्रो दायित्व हो। त्यस कारणले एउटा सिम कार्डमा या एक छाक मासु भात खुवाएर भोट नहाल्ने जनता यदि हामीले बनाउन सक्यौँ भने पनि यो परिवर्तन हुन्छ। त्यसको लागि मेहनत धेरै चाहिन्छ। त्यो मेहनत गर्न हामी कति सक्छौँ हाम्रो कभरेज अनुसार गरौँ। राजनीति प्रमुख नीति हो, सबै चिज यहीँबाट गाइडेड हुन्छ, सबैले चासो यहाँ राख्नुपर्छ। तर यो ठाउँमा आउनलाई असाध्यै ठुल्ठुला बार र सिन्डिकेट ला भएर यी तगाराहरू पन्छाएर आउनु पनि त्यत्तिकै कठिन काम छ। तर हामी सामूहिक काम गऱ्यौँ, सँगसँगै गऱ्यौँ भने यो टिमवर्कले चाहिँ यी तगारा हामी भत्काउन फेरि सक्छौँ। आजै हतोत्साही भएर सकिने रहन्छ, खत्तम रहेछ भनेर जानुहुन्न। मैले यही आग्रह गर्छु, डिस्करेज नहुनु होला। खराबी छन्, तमाम खराबी छन्, तर यसलाई हामीले हटाउन सक्छौँ। थ्याङ्क यू। धन्यवाद प्रदीपज्यूलाई, प्रदीप पौडेलज्यूलाई छोटो 1 मिनेटमा हजुरको वक्तव्यलाई समेटिदिनु हुन हार्दिक अनुरोध गरे समयको पाबन्दीले गर्दा। छोटो बनाउनै कोसिस गरेको छु। यहाँ हाम्रो राज आचार्यजीले चाहिँ प्रदीप दाईको एन्सर अलि आकर्षक खालको आएन भनेर लेख्नु भएको छ। मैले त्यो समयको कारणले त्यसलाई छोट्याउँदा त्यस्तो भयो होला। तर यो हाम्रो पार्टीको विषयमा तपाईँहरूले जे कुरा यहाँ उठाउनु भएको छ त्यो कुरालाई मैले स्वीकार गरेको छु र हामीले पनि यी मुद्दाहरू उठाइरहेका छौँ। र अर्को जहाँसम्म बिपी कोइरालाको समाजवाद, मदन भण्डारीको बहुदलीय जनवादले नै काम चलाइरहने हो अथवा यही मूल मन्त्र बनाएर अगाडि बढिरहने हो भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने त्यो समयमा बिपी कोइरालाको समाजवाद चाहिँ अत्यन्त सान्दर्भिक थियो। त्यो समयको समाजलाई सम्बोधन गर्ने गरी बिपी कोइरालाले त्यो नीति ल्याउनु भएको थियो। 15 सालको समाज र आजको समाज उस्तै छैन। समाज फेरिएको छ, यो समाजको संरचनाहरू फेरिएको छ, समाजको आवश्यकता फेरिएको छ। प्रविधिले चाहिँ पुरै मान्छेले प्रविधि होइन, प्रविधिले मान्छे चलाउने परिस्थिति बनेको छ। तर हामी चाहिँ बिपी कोइरालाले 15 सालमा जे कुरा ल्याउनु भयो त्यही रटान गरेर पोलिटिक्स गरिरहेका छौँ। बिपी कोइराला नेता हुनुहुन्थ्यो, उहाँले परिवर्तनलाई आत्मसात गर्न सक्नुहुन्थ्यो। त्यसकारण काङ्ग्रेसलाई उहाँको जीवनमा काङ्ग्रेसले धेरै पटक नयाँ जीवन प्राप्त गर्यो। आजको नेतृत्व बिपी कोइरालाको जस्तो नभएको कारण, बिपी कोइराला जस्तो नभएको कारणले काङ्ग्रेसले नयाँ जीवन प्राप्त गर्न सकेको छैन। त्यसैले हिजोको एजेन्डा हिजोको लागि हो, आजको एजेन्डाले आज काम गर्न सक्दैन। त्यसैले हामीले समाजतिर समाजका मुद्दाहरूलाई समेटेर एजेन्डा बनाउनका निम्ति बिपी कोइरालाको लोकतान्त्रिक समाजवादको जगमा यसलाई नयाँ ढङ्गबाट परिभाषित गर्नुपर्छ। यसको कन्टेनहरू बदल्न सक्नुपर्छ।
आजको आवश्यकता अनुसार यसलाई हामीले फरक ढङ्गबाट प्रस्तुत गर्न सक्नुपर्छ। यो चाहिँ फेरि हामी कहाँ कस्तो छ भने त्यो एकदम देवत्वकरण गर्ने, टोपी पनि उस्तै लाउनुपर्छ, बोल्न पनि उस्तै गरी पर्छ, शब्द पनि जे प्रयोग गर्नुहुन्थ्यो उहाँले त्यही शब्द प्रयोग गर्नुपर्छ। यो त यो व्यक्ति मान्ने विषय भयो, व्यक्ति पूजा गर्ने कुरा हो। राजनीतिमा यस्तो हुँदैन। सिद्धान्त पनि समयसँगै परिष्कृत हुन्छ। 5000 वर्षमा 6000 युद्ध भएको छ। संसारमा चाहिँ जिसस क्राइस्टको मूर्ति राख्ने कि फोटो राख्ने भनेर पनि युद्ध भएको छ। मोहम्मदको मूर्ति राख्ने कि महादेवको मूर्ति राख्ने भनेर युद्ध भएको छ, हैन? धार्मिक युद्ध मात्रै होइन, राजनीतिक मुद्दामा पनि धेरै ठुलो युद्ध भएको छ। त्यसकारण यो चाहिँ त्यो जतिसुकै राम्रो विचार भए पनि त्यो सधैँ टिकिरहँदैन, सधैँ यथास्थितिमा रहिरहँदैन। त्यसलाई काटछाट गर्नै पर्छ, त्यसलाई समय सापेक्ष बनाउनै पर्छ। त्यसकारण आज काङ्ग्रेसको चुनौती के हो भने बिपी कोइरालाको समाजवादलाई नयाँ ढङ्गबाट परिभाषित गर्ने। नेपाली काङ्ग्रेसले त्यो बेलामा बनाएको एजेन्डालाई नयाँ ढङ्गबाट परिभाषित गर्ने, प्राथमिकताहरूलाई अहिलेको समय सापेक्ष बदल्ने अहिले चाहिँ हाम्रो त्यो चुनौती हो। त्यो विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। आजको विशेष अहिले हामीसम्म 1 घन्टा जस्तोको समयमा हामीले यसमा छलफल गऱ्यौँ, रमाइलो भयो। यहाँहरूको जुन इनपुट्स थियो, जुन उहाँहरूको आफ्नो ओपिनियन्स थियो, प्रश्नहरू थियो, हेर्दै गर्दाखेरि चाहिँ मास बेस्ड पार्टी नेपाली काङ्ग्रेस र स्ट्रक्चर बेस्ड पार्टी नेपाल कम्युनिस्ट पार्टीमा विभिन्न च्यालेन्जेसहरू कस्तो देखिन्छ युथलाई भन्दै गर्दा एउटा पोलिटिक्समा कार्टेलिङ छ, त्यो कार्टेलिङ हटाउन चाहिँ एकदम मेहनत गर्नुपर्छ भन्ने जेनरल कुरामा हामीले डिस्कस गऱ्यौँ। त्यस पछाडि चाहिँ सक्सेसन प्लानिङ छ। एउटा पोजिसनमा चाहिँ डिसिजन मेकिङ पोजिसनमा कतिचोटि मान्छे बस्न पाउनुहुन्छ, कति वर्षसम्म बस्न पाउनुहुन्छ, जस्तो कुराहरूमा हामीले केही गर्न सक्यौँ भने चाहिँ अलिकति वे फरवर्डको रूपमा हेर्न सकिन्छ भन्ने थियो होइन। कमिटमेन्ट, एजेन्डा र प्यासन छ भने चाहिँ यु क्यान मुभ अहेड है अहिलेको कन्टेक्स्टमा पनि। तर त्यसको लागि चाहिँ लोकल पोलिटिक्सबाट सुरु गर्नुहोस्, किनभने तपाईँ कुनै पनि सिस्टर अर्गनाइजेसन अथवा भातृ भगिनी संस्थानबाट तपाईँले पोलिटिक्समा इन्टर गर्न गाह्रो छ। अहिले एक किसिम कार्टेलिङ छ भने जस्तो हामीले जेनरल कुरा गऱ्यौँ भने अर्को एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ फन्डामेन्टल्स अफ डेमोक्रेसी, फ्री फेयर एन्ड रेगुलर इलेक्सन चाहिँ हुनु पर्यो, चाहे त्यो जहाँसुकै होस्। त्यो भयो भने चाहिँ एक हिसाबमा हामीले अलिकति युथ पोलिटिक्सलाई अलिकति सेभ गर्न सक्ने अगाडि भन्ने डिस्कस गऱ्यौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पोखरा रिसर्च सेन्टर, युएस एम्बेसीलाई यो मौका दिनुभएकोमा म आभारी छु र साथसाथै यो कार्यक्रममा रहनुभएको केही मेन्टरहरूसँग मेरो व्यक्तिगत चिन्जान भएको भएर मेन्टर्सहरू जो हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, यहाँहरूको आगामी दिन शुभ रहोस्, राम्रो रहोस्। अहिले कोभिडको समयमा सुरक्षित रहनुहोला भन्दै यो डिस्कसनमा म यही क्लोज गर्न अनुमति पनि चाहे। क्लोज गरौँ कि आई विल पास ओभर टु द होस्ट। हस्, थ्याङ्क यू भेरी मच फर 1 घन्टाले सुनिदिनु भयो। जी फोटो चाहिँ खिच्नु बाँकी छ है, त्यही भएर नगइहाल्नु भनेर सबैजनाले आफ्नो भिडियो अन गर्नु अनि कस्तो लाग्यो सेसन त रियाक्सन बटन दबाउनु, हामीलाई थाहा हुन्छ त्यहीबाट नै। सो 1 2 ध्रुव सरको पनि भिडियो अन गरौँ न, सरको भिडियो अफ रहेछ। राजक मियाजी ओके आकै मन्जु, सुमन ढुङ्गाना, रिजन ढुङ्गाना, तपाईँलाई रिग्रेट हुन्छ है पछि भिडियो अन गर्नु भएन भने। मैले लिएँ है फोटो 1 2 3 अब एउटा लास्ट। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। माननीय ज्यू र प्रदीप पौडेलज्यूलाई धेरै धेरै धन्यवाद समय मिलाइदिएर आज यस छलफलमा आइदिनु भएकोमा। थ्याङ्क यू भेरी मच, धन्यवाद।